Medec Nepal. Welcome to the Medec Nepal, a complete medical education learning platform. हिजो चाहिँ बायोलोजीको पार्ट भ्या थियौँ हामीले। अब आज चाहिँ फिजिक्स र केमिस्ट्रीको पार्ट गर्छौँ है। ल क्वेसन नम्बर 1 को एन्सर भन त। ग्लास इज अ भनेर भन के हुन्छ एन्सर? सुपर कोल्ड लिक्विड। भेरी गुड है। यदि अप्सनमा सुपर कोल्ड लिक्विड नभएको भए के लगाउँथ्यो भन? भन सुपर कोल्ड लिक्विड नभएको भए के एन्सर लगाउँथ्यो भन? ग्लासलाई एमोर्फस सोलिड पनि भनिन्छ है, याद राखिराख। के भनिन्छ रे? एमोर्फस सोलिड पनि भनिन्छ है, बुझ्यौ नि? त्यसो भए भन क्वेसन नम्बर 2 को एन्सर भन। वान अफ द फ्लोइङ इज ओहमिक कन्डक्टर। सुन यता, पहिला एक्सप्लेनेसन सुन अनि त्यसपछि एन्सर दिनु है। हामीले दुईवटा कन्डक्टर पढ्छौँ। एउटा भनेको के पढ्छौँ भन? ओहमिक कन्डक्टर। भन न कुन कन्डक्टर? ओहमिक कन्डक्टर है। अर्को भनेको के पढ्छौँ? अर्को भनेको के पढ्छौँ? नन ओहमिक कन्डक्टर पढ्छौँ। कुन पढ्छौँ भन? नन ओहमिक कन्डक्टर है। त्यसो भए भन द कन्डक्टर व्हिच ओबेज द ओम्स ललाई के भनिन्छ भन? ओम्स ललाई के भनिन्छ? ओहमिक कन्डक्टर है। ओबेज कुन ल भन? ओबेज ओम्स ल है। त्यसो भए मलाई भन न ओम्स ल भनेको के हो? ओम्स ल भनेको के हो? ओम्स ल भनेको के हो भने पोटेन्शियल डिफरेन्स इज डाइरेक्टली प्रोपोर्सनल टु के हुन्छ? करेन्ट हुन्छ। के हुन्छ भन? करेन्ट हुन्छ है। सुन यता है, ओम कि कन्डक्टर भनेको यस्तो कन्डक्टर हो जसले कुन ल फलो गर्छ भन? ओम्स ल फलो गर्छ है। ओम्स ल भने के हो भने पोटेन्शियल डिफरेन्स इज डाइरेक्टली प्रोपोर्सनल टु द के करेन्ट फ्लोइङ इन द कन्डक्टर है। त्यसो भए एउटा कुरा मलाई बताऊ, ओम्स ल कसले फलो गर्छ भन त? कसले फलो गर्छ है? मेटल्स एन्ड एलोइजहरूले मात्र है। मेटल्स एन्ड भन एलोइजहरूले मात्र फलो गर्छ, याद राखिराख। मेटल्स एन्ड एलोइज है। यसको इक्जाम्पल भनेको यही हो है। अब त्यसपछि के हुन्छ भने ओहमिक कन्डक्टरमा के हुन्छ भने द ग्राफ बिट्विन ओहमिक कन्डक्टर इज स्ट्रेट लाइन टु द ओरिजिन है। भी अनि आई है। ओरिजिनबाट कसरी पास हुन्छ भन? ओरिजिनबाट कसरी पास हुन्छ? स्ट्रेट लाइन है। ओरिजिनबाट कस्तो पास हुन्छ? ग्राफ कस्तो पास हुन्छ? ग्राफ इज स्ट्रेट लाइन भन। ग्राफ के हुन्छ? स्ट्रेट लाइन है। व्हिच पासेस थ्रु द के भन? व्हिच पासेस थ्रु द ओरिजिन है। व्हिच पासेस थ्रु द ओरिजिन। बुझिरहेछौ है? ओरिजिन है। ठिक छ नि? ल है, यो भनेको के भयो? ओहमिक कन्डक्टर। त्यसपछि केमा आऊ? नन ओहमिक कन्डक्टर है। नन ओहमिक कन्डक्टरले के फलो गर्छ? के फलो गर्दैन भन? डु नट ओबे है ओम्स ल है। फेरि भन के रे? डु नट ओबे ओम्स ल है। यसको इक्जाम्पल भनेको यो बाहेक है, जस्तै कि यो बाहेक जस्तै कि इक्जाम्पल भन डायोड भल्भ। फेरि भन के रे? डायोड भल्भ है। अर्को भनेको भन नियोन ग्यास है। नियोन ग्यास। अर्को भन अर्को भन जङ्सन डायोड है। जङ्सन डायोड इलेक्ट्रोलाइट्स भन्छ खासमा, जङ्सन डायोड है। अर्को भनेको भन इलेक्ट्रोलाइट्स है। इलेक्ट्रोलाइट्स। र अर्को भनेको भन कार्बन कन्टेनिङ कम्पाउन्ड। फेरि भन के रे? कार्बन कन्टेनिङ कम्पाउन्ड है। कार्बन कन्टेनिङ कम्पाउन्डहरू कुन कन्डक्टर हुन्छ भन? नन ओहमिक कन्डक्टर हुन्छ है। के हुन्छ? नन ओहमिक कन्डक्टर है। यो धेरैपल्ट सोधेको छ है, बुझ्यौ नि? धेरैपल्ट सोधेको छ, त्यही भएर मैले डिटेलमा पढाइदिएँ है, बुझ्यौ नि? एक्सप्लेनेसन है। वान सेकेन्ड म क्वेसन, तिमीहरू एन्सर है। द कन्डक्टर व्हिच फलो द ओम्स ललाई के भनिन्छ भन? ओहमिक कन्डक्टर भनिन्छ। के भनिन्छ? ओहमिक कन्डक्टर है। यसको इक्जाम्पल भने के हो भन? मेटल्स एन्ड एलोइज हो। के हो रे भन? मेटल्स एन्ड एलोइज है। यिनीहरूको बिचमा है भोल्टेज र करेन्टको ग्राफ कसरी अपडेट हुन्छ भन? स्ट्रेट लाइन व्हिच पासेस थ्रु द ओरिजिन है। त्यसो भए भन द कन्डक्टर व्हिच डु नट ओबे ओम्स ललाई के भनिन्छ? नन ओहमिक कन्डक्टर भनिन्छ। के भनिन्छ? नन ओहमिक कन्डक्टर भनिन्छ है। यसको इक्जाम्पल भनेको भन डायोड भ्याल्भ। अर्को भनेको नियोन ग्यास। अर्को भनेको जङ्सन डायोड। अर्को भनेको इलेक्ट्रोलाइट्स। अर्को भनेको के हो भन? कार्बन कन्टेनिङ कम्पाउन्डहरू। फेरि भन के रे? कार्बन कन्टेनिङ कम्पाउन्डहरू। बुझ्यौ नि? यो भनेको टाइप्स अफ कन्डक्टर है। ल अब म क्वेसन, तिमीहरू एन्सर है। एन्सर भन के हुन्छ भन?
One of the following is ohmic conductor. Option A neon gas, option B junction diode, option C diode valve, option D copper sulfate solution. बना कपर सल्फेट सल्युसन solution. Very good है के हुन्छ आन्सर copper sulfate solution है. Question number 3 को आन्सर बना. A coil when connected with 200 volt means dissipates 400 watts. The resistance of coil is. सुन त 100 हामीलाई के दिएको छ हेर त. हामीलाई के दिएको छ. हामीलाई के दिएको छ. पावर दिएको छ है. अर्को भनेको के दिएको छ. भोल्टेज दिएको छ. र के निकाल्नु पर्ने रेसिस्टेन्स निकाल्नु पर्यो है. त्यसैले भन पावर इक्वल टु के हुन्छ. भोल्टेज इन्टु करेन्ट हुन्छ कि हुँदैन भन. हुन्छ है. V इक्वल टु के हुन्छ IR यानी कि I स्क्वायर R इक्वल टु के हुन्छ पावर हुन्छ हो कि हैन. ए भन न हो है. अर्को फर्मुला भन. अर्को फर्मुला V इक्वल टु IR हुन्छ. त I भनेको V/R लेख्न पाइन्छ. V/R लेख्न पाइन्छ है. यानी कि P इक्वल टु के हुन्छ. P इक्वल टु V इन्टु के हुन्छ V/R हुन्छ इक्वल टु V स्क्वायर बाइ R है. अब एन्सर पुट गर हैन. अब भ्यालु हाल. अब एन्सर आउँछ है. ठीक छ नि. ल नेक्स्ट यसको एन्सर कति आउँछ रे भन त. 100 है. 100 ओम आउँछ एन्सर. ल ठीक छ. क्वेशन नम्बर 4 को एन्सर भन. क्वेशन नम्बर 4 को when a body moves with a constant speed है. याद राखिराख के भनेको छ. constant speed along a circle है. त्यसैले भन अप्सन नम्बर A मा no acceleration, अप्सन B मा no force acts on the body, अप्सन C मा velocity remains constant, अप्सन D मा work done is 0 भन. work done is 0. very good है. के हुन्छ एन्सर work done is 0. किन 0? यी किन एक्सेलरेसन भएन भन. किनभने एक्सेलरेसन इज द फंक्शन अफ के भन भेलोसिटी नट स्पीड. याद राखिराख है. बुझिरा छौ है. अब हेर नो फोर्स है. फोर्स इक्वल टु के हुन्छ मास इन्टु एक्सेलरेसन हुन्छ. एउटा बडीको लागि मास के हुन्छ जहिले पनि कन्स्ट्यान्ट. एक्सेलरेसनमा चेन्ज आउने हो. स्पीड एक्सेलरेसनको फंक्शन हो हैन है. भेलोसिटी रिमेन्स कन्स्ट्यान्ट हुँदैन है. एन्सर हुन्छ डी. अप्सन नम्बर म अप्सन चेन्ज गरिदिए है. अप्सन नम्बरमा ए मा लेखिदिए काइनेटिक एनर्जी इज 0. अप्सन नम्बर बी मा लेखिदिए वर्क डन इज 0. वर्क डन इज 0. एन्सर के हुन्छ भन. बोथ. भेरी गुड है. के हुन्छ एन्सर बोथ हुन्छ. किनभने काइनेटिक एनर्जी पनि के को फंक्शन हो भन न. स्पीडको के. बुझ्यौ नि. ल 5 नम्बर के एन्सर भन. अ ड्राइभर while jumping into water forms a height easily forms a loop in air by pulling his arms and legs inward है. during that which law comes into play भन. conservation of कुन भन न. मोमेन्टम. भेरी गुड है. conservation of angular momentum. ठीक छ है. त्यसैले भन द viscosity of है. सुन यता viscosity मा आऊ है. viscosity है. फोर्स इक्वल टु के हुन्छ 6 पाई इटा आर बी हुन्छ हो कि होइन भन न. यसलाई के भनिन्छ भन. यो इटालाई के भनिन्छ भन. कोएफिसिएन्ट अफ के भनिन्छ भन. कोएफिसिएन्ट अफ के भनिन्छ विस्कोसिटी भनिन्छ है. के भनिन्छ कोएफिसिएन्ट अफ विस्कोसिटी है. मलाई के गर भने मलाई छिटो इटाको हैन इटाको डाइमेन्सन भन त कति हुन्छ. इटाको डाइमेन्सन छिटो भन. इटाको डाइमेन्सन निकाल त छिटो छिटो. L को पावर -1 T को पावर 1. भेरी गुड है. ml -1 t -1 हुन्छ है. भेरी इम्पोर्टेन्ट क्वेशन सोधेको क्वेशन है. इटाको डाइमेन्सन सोध्छ है. अब सुन टेम्परेचर बढाउँदाखेरि है. टेम्परेचर बढाउँदाखेरि के हुन्छ भने विस्कोसिटी अफ जुन ग्यास छ नि. विस्कोसिटी अफ ग्यास के हुन्छ बढ्छ है. तर विस्कोसिटी अफ लिक्विड के हुन्छ भन. लिक्विड के हुन्छ घट्छ. याद राखिराख्ने है. with the increase in temperature viscosity of gas सँग के हुन्छ डाइरेक्टली प्रोपोर्शनल. र लिक्विड सँग के हुन्छ भन इन्भर्सली प्रोपोर्शनल हुन्छ. के हुन्छ इन्भर्सली प्रोपोर्शनल है. अब म क्वेशन तिमीहरु एन्सर भन त. द viscosity अफ के हुन्छ भन. ग्यास डिक्रिजेस. के हुन्छ एन्सर लिक्विड डिक्रिजेस विथ इन्क्रिज इन टेम्परेचर. भेरी गुड है. ल 7 नम्बर के आन्सर भन. द अमाउन्ट अफ हिट रिक्वायर्ड टु मेल्ट 1 ग्राम अफ आइस विदाउट चेन्जिङ इन टेम्परेचर है. विदाउट चेन्जिङ इन टेम्परेचर को मतलब के हो भन त भन. एउटाबाट के हुन्छ अर्कोमा जानु.
है एउटाबाट अर्कोमा जानु विदाउट द चेन्ज इन टेम्परेचर यानी कि डेल्टा थीटाको भ्यालु के हुनु पर्यो 0 हुनु पर्यो है यदि कुनै कुरामा विदाउट चेन्जिङ इन टेम्परेचर छ भने हामीले आइसको लागि के लिन्छौँ भन ल्याटेन्ट हेट अफ फ्युजन लिन्छौँ र वाटरको लागि अर भेपरको लागि के हुन्छ भन एलभी लिन्छौँ ल्याटेन्ट हिट अफ भ्यापोराइजेसन लिन्छौँ है त्यसो भए भन लेटेन्ट हिट अफ फ्युजन अफ आइसको भ्यालु कति हुन्छ भन 80 क्यालोरी पर ग्राम है त्यसो भए भन यसको एलभी को भ्यालु कति हुन्छ 540 कति रे 500 भन भन 536 है 536 और 540 लिन्छ है बुझ्यौ नि क्यालोरी पर ग्राम ठीक छ बुझिराछौ ए बुझी हेलो बुझ्यो बुझ्यो है भेरी गुड है अब यहाँ के को कुरा गरेको छ भन 1 ग्राम के को लागि भन 1 ग्राम आइस छ र ल्याटेन्ट अफ फ्युजन कति भयो पर ग्राम कति एन्सर भयो भन 80 क्यालोरी है ठीक छ नि ल क्वेशन नम्बर 7 को एन्सर भन त के हुन्छ ए है के हुन्छ एन्सर ए 8 नम्बर को एन्सर भन आई पीस अफ ग्यालिलियन कन्सिस्ट अफ एन्सर नभन चाहिँदैन मलाई एन्सर है एन्सर चाहिँदैन सुन यता है सुन एन्सर चाहिँदैन एन्सर तिमीले अहिले दियो भने तिमीले बिगाडिदिन्छु ल यो जुन छ नि मैले फिगर देखाएको हेर त फिगर देखिरहेछ आँखाले है यो भनेको कुन टेलिस्कोप हो भन ग्यालिलियन टेलिस्कोप है के हो ग्यालिलियन टेलिस्कोप है सुन यता है हामीले अप्टिकल इन्स्ट्रुमेन्टमा एउटा भनेको के पढ्छौं भन माइक्रोस्कोप पढ्छौं फेरि भन के पढ्छौं माइक्रोस्कोप है अर्को भनेको के पढ्छौं टेलिस्कोप पढ्छौं के पढ्छौं भन टेलिस्कोप है व्हिच अफ द फ्लोइङ इज युज्ड टु म्याग्निफाइङ द इमेज अफ अब्जेक्ट भन त के हुन्छ आन्सर माइक्रोस्कोप है माइक्रोस्कोपले कस्तो इमेज बनाउँछ भन म्याग्निफाइङ इमेज बनाउँछ है तर टेलिस्कोपले के गर्छ भन टेलिस्कोपले के गर्छ उसले के गर्छ भने टाढाको वस्तुलाई नजिक ल्याउँछ है इट इज युज टु सी द डिस्टेन्ट अब्जेक्ट भन के कुन अब्जेक्ट डिस्टेन्ट अब्जेक्ट है कुन अब्जेक्ट डिस्टेन्ट अब्जेक्ट है अब हामी धेरैवटा टेलिस्कोप पढ्छौं है एउटा भनेको के पढ्छौं एस्ट्रोनोमिकल टेलिस्कोप पढ्छौं फेरि भन के पढ्छौं एस्ट्रोनोमिकल टेलिस्कोप है अर्को भनेको के पढ्छौं ग्यालिलियन टेलिस्कोप र अर्को भनेको के पढ्छौं टेरेस्ट्रियल टेलिस्कोप फेरि भन कुनै टेलिस्कोप टेरेस्ट्रियल टेलिस्कोप है बुझिराछौ अब सुन है एस्ट्रोनोमिकल टेलिस्कोपमा दुईवटा लेन्सेसहरु युज हुन्छ है कतिवटा लेन्सेसहरु दुईवटा है ग्यालिलियनमा कतिवटा युज हुन्छ तीनवटा सरी दुईवटा है ग्यालिलियनमा कतिवटा तीनवटा है र टेरेस्ट्रियल टेलिस्कोपमा कतिवटा लेन्सेस युज हुन्छ तीनवटा लेन्सेस हुन्छ कतिवटा लेन्सेस हुन्छ तीनवटा है सुन त यो एस्ट्रोनोमिकल र टेरेस्ट्रियल टेलिस्कोपमा जति पनि लेन्सहरु युज हुन्छ नि जति पनि लेन्सहरु त्यो सबै भनेको कुन लेन्स हुन्छ भन कन्भेक्स लेन्स हुन्छ हे भन कुन लेन्स हुन्छ कन्भेक्स लेन्स है अब्जेक्टिभमा पनि है अब्जेक्टिभ लेन्स पनि कन्भेक्स लेन्स हुन्छ र आइपिस पनि कुन लेन्स हुन्छ भन आइपिस पनि कुन लेन्स हुन्छ कन्भेक्स लेन्स हुन्छ ठीक छ तर जुन ग्यालिलियन टेलिस्कोप छ नि ग्यालिलियन टेलिस्कोपको आई पिसमा फेरि भन कुन पिसमा आई पिसमा है आई पिसमा कुन लेन्स युज हुन्छ भन कन्केभ लेन्स युज हुन्छ हेर त यो आई पिस हो र यो कुन लेन्स हो भन त यो कुन लेन्स हो कन्केभ लेन्स है कन्केभ लेन्सको अर्को नाम के हो डाइभर्जिङ लेन्स भनिन्छ है भन न कुन लेन्स भनिन्छ डाइभर्जिङ लेन्स है के भनिन्छ डाइभर्जिङ लेन्स है कन्भेक्स लेन्सलाई के भनिन्छ भन कन्भेक्स लेन्सलाई कन्भर्जिङ लेन्स भेरी गुड है के भनिन्छ कन्भर्जिङ लेन्स भनिन्छ बुझ्यौ नि यति हो है यो भनेको मैले यो देखाएको फिगर कुन लेन्स हो भन यो देखाएको फिगर कुन लेन्स हो यो भनेको कुन टेलिस्कोप हो भन कुन टेलिस्कोप हो ग्यालिलियन टेलिस्कोप है ग्यालिलियन टेलिस्कोप है त्यसो भए एउटा अझै क्वेशन सोध्छ है इन व्हिच अफ द फ्लोइङ टेलिस्कोप है इन व्हिच अफ द फ्लोइङ टेलिस्कोप
टेलिस्कोप है डाइभर्जिङ लेन्स इज युज भनेर सोध्छ के हुन्छ एन्सर भन के हुन्छ एन्सर ग्यालिलियन टेलिस्कोप है के हुन्छ एन्सर ग्यालिलियन टेलिस्कोप है अब 2-4 वटा क्वेशनहरु छ टेलिस्कोपबाट म फटाफट भन्छु तिमीहरुले एन्सर भन्नु है ठीक छ नि है भन्छौ भन्दैनौ भन्छौ है भेरी गुड है सुना त त्यो भन्दा अगाडि है त्यो भन्दा अगाडि एउटा अझै क्वेशन सोध्छु है अझै क्वेशन सोध्छु सुना त यो कुन लेन्स हो भन यो कुन टेलिस्कोप हो सरी कुन टेलिस्कोप हो छिटो भन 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 ओए भन्दैन तिमीहरु छिटो भन एस्ट्रोनोमिकल टेलिस्कोप भेरी गुड है के हुन्छ एन्सर भन एस्ट्रोनोमिकल टेलिस्कोप है के हुन्छ एन्सर एस्ट्रोनोमिकल टेलिस्कोप है सुना त एस्ट्रोनोमिकल टेलिस्कोपको अर्को नाम थाहा छ के हो एस्ट्रोनोमिकल टेलिस्कोपलाई थाहा छ के भनिन्छ एस्ट्रोनोमिकल टेलिस्कोपलाई अर्को नाम भनेको के भनिन्छ सिम्पल टेलिस्कोप भनिन्छ के भनिन्छ भन सिम्पल टेलिस्कोप है सुना त जुन एस्ट्रोनोमिकल टेलिस्कोप छ नि यसको मेन फंक्सन भनेको के हो भने यसले केमा हेल्प गर्छ इट हेल्प्स टु अब्जर्भ द क्लेस्टिलियल बडीज है क्लेस्टिलियल बडीज भनेको के हो भन त क्लेस्टिलियल बडीज भनेको भन क्लेस्टिलियल बडीज भनेको लाइक सन अर्को भनेको भन स्टार है स्टार मून है मून अर्थ भन्दा बाहिरको है अर्थ भन्दा बाहिरको बडीलाई अब्जर्भ गर्नेलाई के भनिन्छ क्लेस्टियल बडी भनिन्छ र अब्जर्भ गर्ने इन्स्ट्रुमेन्टलाई के भनिन्छ भन एस्ट्रोनोमिकल टेलिस्कोप भनिन्छ कुन लेन्स रे कन्भेक्स लेन्स बुझ्यौ नि ए बुझिराछौ है सुरुमा सुन नि त सुरुमा है यसमा सुरुमा हेर यहाँबाट अब्जेक्ट पहिला कहाँ बन्छ यहाँ बन्छ हेरिराछ दुईचोटी है एकचोटी यहाँबाट पास हुन्छ एकचोटी यहाँबाट है इन्टरमिडिएट है इन्टरमिडिएट इमेज भनेको सुरुमा आरआईपी हुन्छ आरआईपी भनेको के हो भन रियल इन्भर्टेड एन्ड पोइन्ट साइज को भन्छ फेरि भन कस्तो भन्छ रियल इन्भर्टेड एन्ड पोइन्ट साइज को भन्छ है पोइन्ट साइज को त्यसपछि के भन्छ भीम भन्छ रिप एन्ड भीम भर्चुअल फेरि भन भर्चुअल इन्भर्टेड र अर्को के भन्छ भन मैग्निफाइड भन्छ फेरि भन के भन्छ मैग्निफाइड भन्छ है तर यो भनेको के को लागि हो भन टेलिस्कोपको लागि है टेलिस्कोपको लागि है तर माइक्रोस्कोपको लागि के भन्छ भन रिम एन्ड भीम भन्छ फेरि भन के भन्छ रिम एन्ड भीम है रियल इन्भर्टेड एन्ड मैग्निफाइड इन्टरमिडिएट इमेज भन्छ र फाइनल इमेज कस्तो भन्छ भर्चुअल इन्भर्टेड एन्ड मैग्निफाइड भन्छ है कम्पाउन्ड माइक्रोस्कोप ठीक छ बुझिराछौ है यही हो टेलिस्कोपको बारेमा यति नै पढ्नु पर्ने ल अब त्यसपछि तिमीहरु केही बोल्दैनौ है अब त्यसपछि तिमीहरु एन्सर दिन्छौ ल मेरो बाबु राजाहरु एन्सर भन आई पीस अफ ग्यालिलियन कन्सिस्ट अफ भन कन्केभ के हुन्छ एन्सर भन कन्केभ लेन्स ठीक छ है कन्केभ लेन्स है एउटा अझै क्वेशन सोध्छ इन व्हिच अफ द फ्लोइङ इज फोकल लेन्थ नेगेटिभ भनेर सोध्छ के हुन्छ एन्सर ग्यालिलियन टेलिस्कोप याद राखिराख्ने है फोकल लेन्थ नेगेटिभ कसमा हुन्छ भनेर सोध्छ के हुन्छ एन्सर भन ग्यालिलियन टेलिस्कोप है ठीक छ नि सोध्छ है यस्तो क्वेशनहरु ल द डेभिएसन बाइ अ प्रिज डजन्ट डिपेन्ड अपन यसको एन्सर थाहा छ कि छैन भने भन म पहिला एक्सप्लेनेसन दिन्छु त्यसपछि एन्सर दिनु भन ल सुनाए त द डेभिएसन प्रिज द के छ रे द डेभिएसन बाइ अ प्रिज डजन्ट डिपेन्ड अपन है सुनाए त डजन्ट डेभिएसन भनेको के हुन्छ भन त डेभिएसन भनेको के हो डेल आई इक्वल टु के हुन्छ डेल मिनिमम प्लस ए बाइ के हुन्छ 2 इक्वल टु के हुन्छ इमर्जेन्स हुन्छ र म्यू इक्वल टु के हुन्छ भन साइन आई बाइ के हुन्छ साइन आर हुन्छ है डेभिएसन को बेला है डेभिएसन बेलाको यो केसहरु हो है
सुन यता र साइन आई भनेको के भयो भन त साइन डेल मिन प्लस ए बाई 2 डिभाइडेड बाई आर इक्वल टु के हुन्छ साइन के हुन्छ भन साइन के हुन्छ ए बाई के हुन्छ 2 हुन्छ बुझ्यो नि अब क्वेशनमा जाऊ यही हो फर्मुला है एउटा भनेको के हुन्छ मिनिमम डेभिएसनको लागि है मिनिमम डेभिएसनको लागि के हुन्छ म्यु -1 इन्टु के हुन्छ एरिया एरिया भन्छु यो भनेको के हो एंगल अफ प्रिज्म ए भन न के हो एंगल अफ प्रिज्म सुनिराछौ हेलो तिमीहरु सफा शान्तै भइहाल्छौ ल ठीक छ यही हो है ल अब क्वेशनमा आऊ है र एंगल अफ प्रिज्ममा डिपेन्ड गर्छ कि गर्दैन भन गर्छ कि गर्दैन गर्छ है मेटेरियल अफ द प्रिज्ममा डिपेन्ड गर्छ कि गर्दैन मेटेरियल भनेको छुट्टै मेटेरियलको लागि म्युको भ्यालु के हुन्छ छुट्टै हुन्छ है एंगल अफ इन्सिडेन्समा गर्छ कि गर्दैन गर्छ है त्यसैले भन साइज अफ द प्रिज्ममा गर्छ गर्दैन हाम्रो एन्सर के हुन्छ डी हुन्छ है त्यसैले भन 10 नम्बरको एन्सर 10 नम्बरको मायोपिया के हुन्छ एन्सर मायोपिया भेरी गुड है सुन यता है ह्युमन आईको डिफेक्ट मैले सब तिमीहरुलाई आज पढाइदिन्छु है डिफेक्ट अफ के भन ह्युमन आई है फेरि भन डिफेक्ट अफ ह्युमन आई गाह्रो त भएन नि डिफेक्ट्स अफ ह्युमन आई है तिमीहरु लेखिराछौ कि छैनौ यो कुराहरु खाली सुनिराछौ डिफेक्ट्स अफ ह्युमन आई सबभन्दा अगाडि आउ केमा मायोपिया है मायोपियामा के हुन्छ नजिकको के हुन्छ मायोपियालाई के भनिन्छ भन सर्ट साइटेडनेस भनिन्छ के भनिन्छ सर्ट साइटेडनेस भनिन्छ है यसमा के हुन्छ भने नजिकको कुरा देखिन्छ र टाढाको कुरा देखिदैन ठीक छ नि यसलाई के भनिन्छ मायोपिया त्यसैले भन न मायोपियाको कजेज के हो भन इलोंगेसन अफ के रे आई बल फेरि भन इलोंगेसन अफ आई बल हो भेरी गुड है अर्को के हुन्छ अर्को भनेको भन डिक्रिज इन फोकल लेन्थ अफ आई है फेरि भन के रे डिक्रिज इन फोकल लेन्थ अफ आई ठीक छ डिक्रिज इन फोकल लेन्थ अफ आई है यो भनेको कजेज भयो है के हुन्छ भने त्यसैले भन इमेज कहाँ बन्छ भन त मायोपिया भएपछि इमेज कहाँ बन्छ इमेज इज फर्मड बिफोर द रेटिना भन न इमेज कहाँ बन्छ इमेज इज फर्मड कहाँ बिफोर द रेटिना यो सबै क्वेशन सोधेको क्वेशन हुनु है बिफोर द रेटिना है त्यसैले भन यसको करेक्सनको लागि हामीले कुन लेन्स युज गर्छौं भन कुन लेन्स युज गर्छौं छिटो भन कन्केभ लेन्स भेरी गुड है के रे कुन लेन्स कन्केभ लेन्स है अब त्यसपछि केमा आऊ केमा भन अब त्यसपछि केमा आऊ हाइपरमेट्रोपिया है हाइपरमेट्रोपियालाई के भनिन्छ भन लङ साइटेडनेस भनिन्छ के भनिन्छ लङ साइटेडनेस भनिन्छ है यसमा के हुन्छ भन नजिकको वस्तु देखिन्छ हो टाढाको भेरी गुड है टाढाको देखिन्छ नजिकको देखिदैन है त्यसैले भन यसको कजेज मलाई भन त यसको कजेज है कन्ट्र्याक्सन अफ के हुन्छ आई बल है एउटा कजेज भनेको के हो कन्ट्र्याक्सन अफ के भन आई बल है अर्को भनेको के हुन्छ भन इन्क्रिज इन फोकल लेन्थ अफ के भन आई है इन्क्रिज इन के रे फोकल लेन्थ अफ के भन आई बल है आई बल ठीक छ है त्यसैले भन यसमा इमेज कहाँ बन्छ भन त इमेज इज फर्मड है बिहाइन्ड द रेटिना इमेज कहाँ बन्छ भन बिहाइन्ड द रेटिना इमेज कहाँ बन्छ भन बिहाइन्ड द रेटिना है यसको करेक्सनको लागि कुन लेन्स युज गर्छौं भन करेक्सनको लागि कुन कन्भेक्स लेन्स भेरी गुड है कुन लेन्स के हुन्छ कन्भेक्स लेन्स ठीक छ अब त्यसपछि केमा आऊ भन प्रेस बायोपिया फेरि भन प्रेस बायोपिया है सुन यता के हुन्छ भने मान्छेहरुमा ओल्ड एज भइसकेपछि यानी कि ग्रेटर देन 16 इयर्स भइसकेपछि के हुन्छ भने त्यो मान्छेलाई न त नजिकको वस्तु राम्रो अब्जेक्ट राम्रो देखिन्छ न टाढाको
राम्रो देखिन्छ है। यस्तो कन्डिसनलाई के भनिन्छ, यस्तो कन्डिसनलाई के भनिन्छ, प्रेस बाई इलास्टिसिटी अफ एकोमोडेसन अफ आई है, एकोमोडेसन अफ आई। ठीक छ ए, सुनिरहेको छौ? हेलो हेलो, सुनिरहेको छु। अनि बोल्दैन त तिमीहरू यार है। लस इन इलास्टिसिटी अफ एकोमोडेसन अफ आई है। त्यसो भए भन प्रेस बायोपियाको करेक्सनको लागि कुन लेन्स युज हुन्छ भन? बाइफोकल लेन्स। बाइफोकल लेन्स है, भेरी गुड है। कुन लेन्स भन? बाइफोकल लेन्स है। कुन लेन्स भन? बाइफोकल लेन्स है। त्यसपछि केमा आऊ भन? त्यसपछि केमा आऊ? एस्टिग्म्याटिजम भन त। एस्टिग्म्याटिजम है। एस्टिग्म्याटिजम भनेको के हो? छिटो भन। एस्टिग्म्याटिजम भनेको छिटो छिटो भन। हेलो ए भन न, एस्टिग्म्याटिजम भनेको के हो है? ए भन न, भन त है। इट इज कल्ड ड्यू टु अनइक्वल है, अनइक्वल कर्वेचर अफ के भन? कर्निया है। अनइक्वल कर्वेचर अफ कर्निया है। किन हुन्छ भन? अनइक्वल कर्वेचर अफ के अरे? अनइक्वल कर्वेचर अफ कर्निया है। अनइक्वल कर्वेचर अफ कर्निया। ठीक छ, बुझिरहेछौ है। अब त्यसो भए भन यसको करेक्सनको लागि कुन लेन्स युज हुन्छ भन त? कुन लेन्स युज हुन्छ? सिलिन्ड्रिकल लेन्स। भेरी गुड है। के रे? कुन लेन्स? सिलिन्ड्रिकल लेन्स है। वान सेकेन्ड फेरि भन्छु है, फेरि भन्छु सुन त। मायोपियाको करेक्सनको लागि कुन लेन्स युज हुन्छ मायोपियाको लागि? छिटो भन। मायोपियाको लागि कन्केभ। कन्केभ है। त्यसो भए भन हाइपरमेट्रोपियाको लागि, हाइपरमेट्रोपियाको लागि है। प्रेस बायोपियाको लागि बाइफोकल लेन्स। बाइफोकल लेन्स है। एस्टिग्म्याटिजमको लागि सिलिन्ड्रिकल लेन्स। सिलिन्ड्रिकल लेन्स है। सुन यता, क्वेसनमा कतै पनि ओल्ड एज आउने बित्तिकै आँखा चिम्लेर के लगाउने? प्रेस बायोपिया लगाउने है। थाहा छ के लेखिदिन्छ? लेखिदिन्छ अ 65 years old man है क्यानट सी द नियर अब्जेक्ट विच डिफेक्ट इट हैज भनेर सोधिदिन्छ है। अप्सन ए मा दिइदिन्छ, थाहा छ के? अप्सन ए मा हाइपरमेट्रोपिया दिइदिन्छ है। अप्सन के हुन्छ? रङ हुन्छ। ओल्ड एज और 60 years भन्दा माथि हेर्ने बित्तिकै के लगाउने भन? प्रेस बायोपिया लगाउने। के लगाउने? प्रेस बायोपिया लगाउने है। त्यसो भए भन व्हिच अफ द फ्लोइङ डिफेक्ट इज द है, व्हिच अफ द फ्लोइङ डिफेक्ट इज द साइन अफ ओल्ड एज भनेर सोध्छ। के हुन्छ एन्सर भन? प्रेस बायोपिया। के हुन्छ एन्सर? प्रेस बायोपिया। ठीक छ है, सक्यो है। यति हो आइको बारेमा पढ्नु पर्ने। ल क्वेसन नम्बर 10 को एन्सर भन। मायोपिया। मायोपिया। भेरी गुड है। के हुन्छ एन्सर? मायोपिया है। त्यसो भए भन 11 नम्बरको एन्सर भन। क्यापेसिटेन्स अफ प्यारलल प्लेट क्यापेसिटर इन्क्रिजेज विथ भन। के हुन्छ एन्सर? थाहा छैन? भेरी गुड। थाहा छैन भने सुना त है। प्यारलल प्लेट क्यापेसिटरको लागि क्यापेसिटेन्स भनेको के हुन्छ? सी के ए एप्सिलन नट बाइ के हुन्छ? डी हुन्छ। के भनेको के हो भन? के भनेको के हो? छिटो भन। ए भन न, भन। डाइलेक्ट्रिक कन्स्ट्यान्ट। अनि यो भनेको? मेटेरियल अफ द। भन छिटो भन। ए के नाम रे उसको? ए भन त के हो? ए भनेको यहाँ के हो? छिटो भन। भनेको एरिया। ए भनेको एरिया, डी भनेको? भन भन। डी भनेको? ए भनेको त एरिया भइहाल्यो, डी भनेको के हो? छिटो भन। डिस्टेन्स बिट्विन द प्लेट। डिस्टेन्स बिट्विन द प्लेट। अनि के भनेको? डाइलेक्ट्रिक कन्स्ट्यान्ट। डाइलेक्ट कन्स्ट्यान्ट अफ द के? मेटेरियल युज है। डाइलेक्ट्रिक कन्स्ट्यान्ट अफ के भन? मेटेरियल है। मेटेरियल है। ठीक छ नि? डाइलेक्ट्रिक कन्स्ट्यान्ट अफ के? मेटेरियल। भेरी गुड है। यो भनेको डाइलेक्ट्रिक कन्स्ट्यान्ट अफ फ्री स्पेस हो के? यो ई नट भनेको बुझ्यौ नि? अनि यो के भनेको? डाइलेक्ट्रिक कन्स्ट्यान्ट अफ मिडियम हो। बुझ्यौ के हो भन भन? मिडियम हैन, मतलब
यसलाई के भन्छ रे अघि मैले के भने थिए वर्डै आएन Material. मेटेरियल है बुझ्यो नि मेटेरियल ल ठिक छ अब हेर है अब हेर सोलुसनको लागि अब हेर है के भनेको छ अब क्वेशनमा जाऊ क्यापेसिटेन्स अफ प्यारलल प्लेट क्यापेसिटर इन्क्रिजेज है हामीले के बढाउनु छ भन सी बढाउनु छ है सी बढाउनको लागि के को भ्यालु के गर्नु पर्यो इन्क्रिज गर्नु पर्यो ए को भ्यालु इन्क्रिज गर्नु पर्यो र एयरको डाइलेक्ट्रिक कन्स्ट्यान्ट इन्क्रिज गर्नु पर्यो र डिस्टेन्स बिट्विन द प्लेट है सेपरेसन बिट्विन द प्लेट के गर्नु पर्यो घटाउनु पर्यो है अप्सन नम्बर डी हेर त एरिया अफ द प्लेट इज इन्क्रिज एन्ड द भ्यालु अफ डाइलेक्ट्रिक कन्स्ट्यान्ट इज अल्सो इन्क्रिज के हुन्छ एन्सर भन डी है त्यसो भए 12 नम्बरको एन्सर भन छिटो भन D. के हुन्छ एन्सर डी एक झाप्पा लगाउँछु डी भन्यो भने कसरी डी भनौ न A हो 20. के हुन्छ एन्सर ए हुन्छ नि सुन त है सुन म भन्छु कसरी हुन्छ एउटा कुरा मलाई भन सोलुसन है रेसिस्टेन्सलाई सिरिजमा जोड्नको लागि के गर्नुपर्छ R1 प्लस R2 गर्नुपर्छ प्लस डट डट प्लस के हुन्छ RN हुन्छ है त्यसरी नै 1/RP = के हुन्छ 1/R1 प्लस के हुन्छ 1/R2 हुन्छ ठीक छ यो भनेको के को लागि हो प्यारललको लागि है अब सुन RP = के हुन्छ भन R1 R2 बाइ के हुन्छ R1 प्लस के हुन्छ R2 हुन्छ हो कि हैन भन न हो है अब के भनेको छ अकॉर्डिङ टु द क्वेशन है कति दिएको छ 10 दिएको छ इक्विभ्यालेन्ट है अब हेर इक्वल दुईवटा रेसिस्टेन्स भनेको छ भने R * R डिवाइडेड बाइ के हुन्छ R प्लस R है यसको भ्यालु भनेको कति हुन्छ भन 20 = के हुन्छ R² बाइ के हुन्छ 2R हुन्छ R क्यान्सल यानी कि एउटा रेसिस्टेन्स भनेको कति हुन्छ भन 10 * 2 हुन्छ यो भनेको कति भयो 20 ओहम बुझ्यौ नि ल ठीक छ ल क्वेशन नम्बर 13 को एन्सर भन साउन्ड वेभ इन एयर इज यो पहिला नै क्वेशन आइसकेको छ भन के हुन्छ एन्सर Always longitudinal. लongitudinal भेरी गुड 14 नम्बर को एन्सर भन to minimize the waste of electric energy into heat in high tension transmission है high tension transmission है current is minimized है voltage is minimized current is maximized AC is converted into DC भन थाहा छैन भेरी गुड थाहा छैन भने यहाँ बहुत राम्रो छ तिमीहरु सुने त यो भनेको के हो भन पावर स्टेसन हो है बक्लोल भन के हो पावर स्टेसन हो है पावर स्टेसनबाट जुन करेन्ट आउँछ नि करेन्ट आउँछ केमा भन एउटा ट्रान्सफर्मरमा केमा आउँछ भन ट्रान्सफर्मरमा ए ठीक छ ट्रान्सफर्मरमा आउँछ है अब हेर यहाँ कुन ट्रान्सफर्मर युज गरिन्छ भन त यहाँ भनेको के युज गरिन्छ स्टेप अफ ट्रान्सफर्मर युज गरिन्छ फेरि भन कुन युज गरिन्छ स्टेप अफ ट्रान्सफर्मर है अब ट्रान्सफर्मरमा आइसकेपछि अब हामीले बिजुली कहाँ पढाउनु पर्यो घरमा केमा भन हाम्रो घरमा है अब हाम्रो घरमा पुर्याउने बेलामा कुन ट्रान्सफर्मर युज हुन्छ भन स्टेप डाउन भेरी गुड यो कुरा थाहा थियो है तिमीलाई थाहा थियो भेरी गुड है स्टेप डाउन ट्रान्सफर्मर युज हुन्छ बुझ्यौ नि स्टेप डाउन ट्रान्सफर्मर है सुन यता यो मतलब खासमा इलेक्ट्रिसिटी ट्रान्समिसन भनेको के हो भने पावरको ट्रान्समिसन हो के भन के को ट्रान्समिसन हो पावरको ट्रान्समिसन है भन न के को ट्रान्समिसन हो पावरको ट्रान्समिसन है पावर भनेको के हुन्छ भोल्टेज इन्टु करेन्ट हुन्छ कि हुँदैन भन ए भन न हुन्छ हेलो हेलो हुन्छ है पावरको ट्रान्समिसन है पावर लस भनेको के हो V * I हो कि हैन और यसैले हामीले पावर लस इक्वल टु के हुन्छ पावर लस इक्वल टु I² R लेख्न सकिन्छ कि सकिन्न भन है यानी पावरलेस घटाउनु छ भने करेन्ट के गर्नु पर्यो भन करेन्ट के गर्नु पर्यो घटाउनु पर्यो है करेन्ट के गर्नु पर्यो घटाउनु पर्यो ठीक छ है करेन्ट के गर्नु पर्यो घटाउनु पर्यो है भेरी गुड है ल बुझ्यौ नि ल एकचोटी अझै म सम्झाउँछु हेर न यस्तो खतरा सम्झाउँछु नि तिमीहरु कहिले पनि बिर्सिन्न देखिरहेछ मेरो बाबु राजाहरु हेर त पावर स्टेसनबाट करेन्ट आयो ए सरी पावर स्टेसनबाट इलेक्ट्रिसिटी सप्लाई भयो हेर यहाँ के युज हुन्छ भन स्टेप अफ ट्रान्सफर्मर युज हुन्छ फेरि भन के युज हुन्छ स्टेप अफ ट्रान्सफर्मर है स्टेप अफ ट्रान्सफर्मरले के गर्छ
है स्टेप अफ ट्रान्सफर्मरले अब लोवर करेन्ट गरिदिन्छ यहाँ है फेरि अब अर्को पोलबाट जब घरमा सप्लाई हुन्छ नि त्यहाँ भनेको के युज हुन्छ भन स्टेप डाउन ट्रान्सफर्मर हुन्छ है के हुन्छ भन करेन्ट बढ्छ र भोल्टेज के हुन्छ घट्छ ठीक छ है ए बुझिरहेछौ नि ठीक छ नि अब हेर है अब पावर लस भनेको के हो भन आई स्क्वायर आर हैन है यानी पावरलेस है पावर लस धेरै थोरै गराउनु छ भने पावर लस धेरै कुन बेला हुन्छ करेन्ट जुन बेला बढी हुन्छ बुझ्यौ नि पावर लस बढ्नुको मतलब के हो करेन्ट बढ्नु हो पावर लस घट्नु भनेको के हो करेन्ट घट्नु बुझ्यौ नि ठीक छ है ल क्वेशन नम्बर कति रे 14 बुझिरहेछौ नि क्वेशन नम्बर 14 को एन्सर भन यता टु मिनिमाइज द वास्ट अफ इलेक्ट्रिक current into heat in high tension transmission है high tension transmission बना current is minimized very good के हुन्छ आन्सर ए हुन्छ current is minimized है त्यसो भए 15 नम्बर को आन्सर भन यो बिगाड्यो भने झापड खान्छ यो मैले पढाइसकेको छु भन आइसोक्लिनिक लाइन भेरी गुड है के हुन्छ आन्सर आइसोक्लिनिक लाइन है त्यसो भए भन इमेजिनरी लाइफ ह्याभिङ कन्स्ट्यान्ट भ्यालु अफ एंगल अफ डिक्लाइनेसन लाई के भनिन्छ आइसोकोनिक है कन्स्ट्यान्ट भ्यालु अफ होरिजेन्टल लाइन्स लाई के भनिन्छ होरिजेन्टल लाइन horizontal component है horizontal component of isodynamic line है isobaric भने के हो भन इक्वल के isobaric भनेको इक्वल भन इक्वल हिट है ए बक्लोल आइसोब्यारिक भनेको इक्वल प्रेसर लाई भन्छ के भन्छ भन इक्वल प्रेसर लाई है केलाई भन्छ भन इक्वल प्रेसर लाई है ल 16 नम्बर के आन्सर भन फ्र्याक्सनल एटोमिक वेट इज ड्यू टु द प्रेजेन्स अफ भन आइसोटॉप्स भेरी गुड है आइसोटॉप्स है आइसोटोप भनेको के हो भन सेम एटोमिक नम्बर डिफरेन्ट मास नम्बर है आइसोबार भनेको के हो भन सेम मास नम्बर डिफरेन्ट एटोमिक नम्बर है आइसोटन्स भनेको के हो भन सेम नम्बर अफ न्यूट्रॉन्स है वा के हो सेम नम्बर अफ न्यूट्रॉन आइसोमर भनेको के हो भन भन आइसोमर भनेको छिटो भन सेम केमिकल प्रॉपर्टीज मॉलिक्यूल डिफरेंट हुन्छ आइसोमर भनेको के हो भन त सेम मोलिकुलर फर्मुला फेरि भन सेम मोलिकुलर फर्मुला बट डिफरेन्ट स्ट्रक्चर लाई के भनिन्छ आइसोमर भनिन्छ के भनिन्छ भन आइसोमर भनिन्छ बुझिरहेछौ नि के भनिन्छ आइसोमर भनिन्छ ठीक छ नि ल नेक्स्ट मा जाऊ नेक्स्ट मा क्वेशन नम्बर कति रे क्वेशन नम्बर 17 को आन्सर भन छिटो एक्स-रेज आर भन all very good है त्यसो भए 18 नम्बर को आन्सर भन द पिरियड अफ सैटेलाइट इन अ सर्कुलर अर्बिट नियर टु अ प्लानेट इज इन्डिपेन्डेन्ट अफ है थाहा छ नभए म यस्तो खतरा एक्सप्लेनेसन दिन्छु नि कहिले पनि बिर्सिन भन थाहा छैन है भेरी गुड है ल सुनाए त है सुनाए त कुनै पनि सेटेलाइट प्लानेटको वरिपरि घुम्नको लागि सेन्ट्रिपिटल फोर्स है सेन्ट्रिपिटल फोर्स इज बैलेन्स्ड बाइ कुन फोर्स भन ग्रेभिटेशनल फोर्स है कुन फोर्स भन ग्रेभिटेशनल फोर्स ए बुझिरहेछौ हेलो सुनिरहेछौ सेन्ट्रिपिटल फोर्स इज बैलेन्स्ड बाइ कुन भन ग्रेभिटेशनल फोर्स है सेन्ट्रिपिटल फोर्स भने के हो मास अफ के भन मास अफ के सैटेलाइट है मास अफ सैटेलाइट ऑर्बिटल वेलोसिटी अफ सैटेलाइट र रेडियस अफ द सैटेलाइट है रेडियस मतलब प्लानेट मा जहाँ रिभोल्भ गर्छ त्यसको रेडियस है अब भन जी भनेको के भन ग्रेभिटेशनल
कन्स्ट्यान्ट है जी भनेको के हो भन ग्रेभिटेसनल ग्राभिटेसनल Gravitational कन्स्ट्यान्ट है constant. यमी भनेको के हो भन मास अफ Mass of प्लानेट हो के हो भन planet. मास अफ प्लानेट है यो यम भनेको के हो भन मास अफ Mass of सेटेलाइट है के हो भन Satellite. मास अफ सेटेलाइट र आर भनेको के हो रेडियस अफ Radius. प्लानेट हो के हो भन रेडियस अफ Radius. प्लानेट Planet. ठीक छ रेडियस अफ प्लानेट है ठीक छ है अब हेर यो गर्दाखेरि हेर त यम यम क्यान्सल हुन्छ आर क्यान्सल हुन्छ यानी कि भी नट इक्वल टु के हुन्छ भन जी यम ई बाई के हुन्छ आर हुन्छ ठीक छ कि छैन भन न भन Mm. ठीक छ है भी इक्वल टु के हुन्छ भन भी इक्वल टु ओमेगा आर हुन्छ कि हुँदैन भन ए भन न हुन्छ हुन्छ है यानी कि के हुन्छ जी यम ई बाई के हुन्छ आर हुन्छ है अब हेर है मैले यसलाई ओमेगा स्क्वायर आर स्क्वायर इक्वल टु हैन जी सरी जी ओमेगा स्क्वायर आर स्क्वायर इक्वल टु जी यम ई बाई आर लेख्न सक्छु कि सक्दिनँ भन हुन्छ सकिन्छ है भेरी गुड है यानी कि हेर त यानी कि ओमेगा स्क्वायर इक्वल टु जी यम ई बाई आर क्यू लेख्न पाइन्छ हेर त पाइन्छ है अब हेर अब ओमेगा स्क्वायर भनेको 2 पाई बाई टी हो कि हैन भन ओमेगा भनेको 2 पाई बाई टी हो कि हैन हो है यानी कि मैले ओमेगा को ठाउँमा 4 पाई स्क्वायर बाई टी स्क्वायर इक्वल टु जी एम ई बाई आर क्यू लेख्न पाइन्छ कि पाइन्न भन न पाइन्छ है यानी कि टी इक्वल टु के भयो 2 पाई रुट अन्डर आर क्यू बाई जीएम भयो कि भएन भन भयो कि भएन भयो है अब हेर है टाइम पिरियड अफ सेटेलाइट केमा डिपेन्ड गर्छ रेडियस अफ दि प्लानेटमा केमा भन रेडियस अफ दि प्लानेट अर्को भनेको केमा डिपेन्ड गर्छ भन मास अफ दि प्लानेट है मास अफ दि प्लानेट दुईवटामा डिपेन्ड गर्छ है रेडियस अफ दि सेटेलाइटमा डिपेन्ड गर्छ गर्दैन है मास अफ दि सेटेलाइटमा डिपेन्ड गर्छ गर्दैन बुझिरहेछ गर्दैन है भेरी गुड है सोधेको क्वेसन हो है टी स्क्वायर इज डाइरेक्टली प्रोपोर्सनल टु के हुन्छ आर क्यू हुन्छ के टाइम पिरियडको लागि हेरिरहेछौ टी स्क्वायर किनभने यो यता आउँछ नि त यो रुट अनि टी स्क्वायर इज डाइरेक्टली प्रोपोर्सनल टु के हुन्छ आर क्यू हुन्छ भेरी भेरी इम्पोर्टेन्ट क्वेसन है ल अब एन्सर भन त मलाई एन्सर भन 18 नम्बरको एन्सर भन छिटो द पिरियड अफ अ सेटेलाइट इन अ सर्कुलर अर्बिट है इज इन्डिपेन्डेन्ट अफ भन रेडियस अफ सैटेलाइट रेडियस अफ द सैटेलाइट के हुन्छ एन्सर बी हुन्छ भेरी गुड है ल त्यसै भए भन 19 नम्बर के एन्सर भन अ पिस अफ आइस इज फ्लोटिङ इन अ बिकर कन्टेनिङ वाटर व्हेन द आइस मेल्ट्स द लेभल अफ वाटर भन रिमेन्स सेम है सपोज मान यदि लिक्विड को डेन्सिटी अफ वाटर भन्दा बढी छ भने त्यो बेलाको केसमा आइस मेल्ट भयो भने त्यसको लेभल बढ्छ कि घट्छ राइज हुन्छ भेरी गुड है के हुन्छ राइज हुन्छ है यदि लिक्विडको डेन्सिटी वाटर भन्दा कम छ भने त्यो बेला के हुन्छ भन घट्छ है के हुन्छ एन्सर फल्स हुन्छ बुझ्यौ नि है ल 20 नम्बर के एन्सर भन यो क्वेसन मैले पढाइसकेको छु भन when two blocks of ice are pressed together they join to form one block because decrease in melting point of ice due to pressure very good है के हुन्छ एन्सर decrease in melting point of ice due to decrease in melting point है due to pressure है very good है कुन रिलेसनबाट आउँछ भन्नु त क्लौसियस क्ल्यापेरन्स रिलेसन है के भन्छ भने dp by dt इक्वल टु के हुन्छ भन jl f के हुन्छ t v2 by के हुन्छ v1 हुन्छ है यो भनेको के हो v2 भनेको के हो v फाइनल हो र v1 भनेको के हो भन v इनिशियल हो ठीक छ यसमा भनेको दुईवटा कन्डिसन छ है कुनै पनि सोलिड मेल्टिङ गर्दा मेल्टिङ अफ सोलिड को केस हो है याद गरिराख के को केस हो भन मेल्टिङ अफ सोलिड को केस है
यदि मेल्ट हुँदाखेरि भी फाइनल इज ग्रेटर देन भी इनिशियल छ भने प्रेसर बढाउँदाखेरि प्रेसर बढाउँदाखेरि मेल्टिङ पोइन्ट बढ्छ कि घट्छ डीपी इज डाइरेक्टली प्रोपोर्सनल टु डीटी के हुन्छ पोजिटिभ हुन्छ है यसको एक्जाम्पल भनेको के हो सल्फर है सल्फर अर्को भनेको घी अर्को भनेको इटीसी है कुनै पनि सब्स्टान्सको हिट बढाउँदाखेरि यदि त्यसको भी फाइनल है भोल्युम फाइनल घट्छ देन इनिशियल है यसको दुईवटा मात्र एक्जाम्पल छ एउटा भनेको रबर अर्को भनेको के रे आइस है भी फाइनल इज लेस देन भी इनिशियल छ भने त्यसको प्रेसर घटाउँदाखेरि के हुन्छ मेल्टिङ पोइन्ट के हुन्छ घट्छ है प्रेसर बढाउँदाखेरि के हुन्छ मेल्टिङ पोइन्ट घट्छ है प्रेसर बढाउँदाखेरि मेल्टिङ पोइन्ट के हुन्छ घट्छ ठीक छ है के को लागि रबर र आइसको लागि बाँकी वर्ल्डमा जति पनि चीजहरु हुन्छ नि त्यसको लागि के हुन्छ मेल्टिङ पोइन्ट सँग है प्रेसर बढाउँदाखेरि के हुन्छ मेल्टिङ पोइन्ट के हुन्छ बढ्छ है बोइलिङ पोइन्टमा भन न बोइलिङ पोइन्टको लागि के हुन्छ त्यो घटोस् या बढोस् त्यसको लागि के हुन्छ डाइरेक्टली प्रोपोर्सनल हुन्छ ठीक छ नि बोइलिङ पोइन्टको लागि है याद छ नि मैले पढाएको कि बिर्स्यौ फेरि भन्दिम कि हेलो उस्मिता फेरि भन्नुपर्छ कि पर्दैन भन्दैन सर ल ठीक छ है यो भनेको मेल्टिङ अफ सोलिड को लागि भयो अब त्यसपछि केमा आउ भन अब त्यसपछि केमा मेल्टिङ पोइन्ट अफ सोलिड को लागि अब त्यसपछि केमा आउ बोइलिङ पोइन्ट अफ सोलिड को लागि है बोइलिङ पोइन्ट अफ सोलिड को लागि हामीले कुन फर्मुला पढेको छौं सेम यही फर्मुला थियो है सुनाए त म भन्छु के को लागि भन बोइलिङ पोइन्ट को लागि है मेल्टिङ पोइन्ट अफ सोलिड र बोइलिङ पोइन्ट अफ के भन लिक्विड के बोइलिङ पोइन्ट अफ के को लागि भन लिक्विड को लागि है कुन फर्मुला लगाउने भन न कुन फर्मुला छिटो भन त बोइलिङ पोइन्ट अफ के को लागि लिक्विड को लागि है सुनाए त त्यही फर्मुला लगाउने कुन क्लॉसियस भन क्लॉसियस क्ल्यापेरेन्स कुन रे इक्वेसन है यसले के भन्छ भन त क्लॉसियस क्ल्यापेरेन्स इक्वेसनले के भन्छ बिर्सिहाल्यौ तिमीहरु हेलो भन न त्यो फर्मुला भन न म भनिरा छु फर्मुला त भन एटलिस्ट dp by dt इक्वल टु के हुन्छ भन jlf t के हुन्छ v2 माइनस के हुन्छ v1 बुझ्यौ नि अब सुन है यसको लागि सुनाए त है यसको लागि है सुनाए त v फाइनल है v फाइनल और v इनिशियल है दुबै बढ्छ या मतलब आफ्टर मेल्टिङ बढ्छ या घट्छ दुबैको केसमा के हुन्छ डीपी इज डाइरेक्टली प्रोपोर्सनल टु के हुन्छ डीटी हुन्छ बुझ्यौ नि बोइलिङ पोइन्ट अफ लिक्विड दुबै केसमा है ए लास्टमा उसको भोल्युम बढिराछ या घटिराछ त्यससँग मतलब हुँदैन के बुझ्यौ नि दुबैको केसमा के हुन्छ बोइलिङ पोइन्ट के हुन्छ भन बोइलिङ पोइन्ट के हुन्छ बढ्छ है यही हो यति हो जान्नु पर्ने ठीक छ नि ल सुनाए त क्वेशन नम्बर कति रे हेर त क्वेशन नम्बर कतिमा पुग्यौं हामी 21 नम्बर के आन्सर भन छिटो 21 नम्बर के आन्सर के हुन्छ आन्सर भन हाइड्रोजन हुन्छ भेरी गुड है Q इक्वल टु के हुन्छ mS डेल्टा थीटा हुन्छ के हुन्छ भन mS डेल्टा थीटा है Q इक्वल टु के हुन्छ mS डेल्टा थीटा है सुनाए त Q इक्वल टु के हुन्छ mS डेल्टा थीटा है र S इक्वल टु के हुन्छ
क्यू बाई एम डेल्टा थीटा है। यदि कुनै पनि सब्स्टान्सको लागि क्यू र डेल्टा थीटा कन्स्ट्यान्ट छ भने यस इज इन्भर्सली प्रोपोर्सनल टु के हुन्छ मास हुन्छ है। सबभन्दा बढी जसको मास हुन्छ सरी सबभन्दा बढी जसको मास हुन्छ त्यसको स्पेसिफिक हिट क्यापेसिटी के हुन्छ भन थोरै हुन्छ है। र सबभन्दा थोरै है सुन त सबभन्दा थोरै है यदि सबभन्दा थोरै जसको मास हुन्छ त्यसको धेरै हेलो हेलो सुने हजुर सर आवाज सुना छ एकछिन है ल ठिक छ। मैले के भन्दै थिएँ अघि चाहिँ तिमीले फर्मुला भन्दाखेरि डिपी बाई डिटी जेएलभी हुन्छ है टी_v2 माइनस v1 है। यो भनेको लेटेन्ट हफ अफ भेपोराइजेसन हुन्छ है बोइलिङ पोइन्टको लागि याद राखिराख बुझ्यौ नि। बोइलिङ पोइन्ट अफ लिक्विडको लागि के हुन्छ भन लेटेन्ट हिट अफ के हुन्छ भेपोराइजेसन है। र यसमा के हुन्छ विथ इन्क्रिज इन प्रेसर बोइलिङ पोइन्ट अफ लिक्विड के हुन्छ इन्क्रिज हुन्छ। ठिक छ है ठिक छ नि। ल नेक्स्ट क्वेसन क्वेसन नम्बर 21 को एन्सर भयो हाइड्रोजन है कति हुन्छ भन्दा 3.5 हुन्छ है ठिक छ नि। ल 22 नम्बर को एन्सर भन इन अर्डर टु रिड्युस स्फेरिकल एब्रेसन इन अप्टिकल इन्स्ट्रुमेन्ट वान शुड युज भन प्लानो कन्भेक्स प्लानो कन्भेक्स लेन्स भेरी गुड है सुनायो त। स्फेरिकल एब्रेसन भनेको के हो दुईवटा एब्रेसन पढ्न पर्छ हामीले ह्युमन डिफेक्टमा। एउटा भनेको क्रोम्याटिक एब्रेसन पढ्न पर्छ फेरि भन कुन एब्रेसन क्रोम्याटिक एब्रेसन अर्को भनेको के पढ्न पर्छ अर्को भनेको के पढ्न पर्छ स्फेरिकल एब्रेसन है। स्फेरिकल एब्रेसन किन हुन्छ भने ड्यु टु द स्फेरिकल लेन्सले गर्दा है स्फेरिकल स्ट्रक्चरले गर्दा के हुन्छ स्फेरिकल एब्रेसन हुन्छ बुझिरहेछौ नि किन स्फेरिकल एब्रेसन हुन्छ है। खासमा स्फेरिकल एब्रेसनको करेक्सनको लागि दुवै लेन्स युज प्लानो कन्भेक्स लेन्स युज हुन्छ है र प्लानो कन्केभ लेन्स चाहिँ पनि युज हुन्छ बुझ्यौ नि दुवै लेन्स युज हुन्छ है। तर बेस्ट अप्सन भने के हो भन प्लानो कन्भेक्स लेन्स ठिक छ नि है। यदि अप्सनमा बोथ भएको भए के हुन्छ एन्सर भन बोथ हुन्छ है। ल क्वेसन 23 को एन्सर भन जस्ट बिफोर द टाइम्स of sunset sun appears to be higher in the sky and reddish in color due to bana scattering of light bana scattering of light very good है किन scattering of light है सुना त scattering of light किन scattering of light भयो है बना त scattering of light भने के हो स्क्याटरिङ अफ लाइट भनेको के हो सुन यता है एउटा इन्सिडेन्ट लाइट है फेरि भन एउटा इन्सिडेन्ट लाइट है एउटा इन्सिडेन्ट लाइट है एउटा इन्सिडेन्ट लाइट धेरैवटामा है चारैतिर डिस्ट्रिब्युट भयो भने त्यसलाई के भनिन्छ स्क्याटरिङ अफ लाइट भनिन्छ के भनिन्छ भन स्क्याटरिङ अफ लाइट भनिन्छ ठीक छ है स्क्याटरिङ अफ लाइट भनिन्छ है थाहा छ तिमीहरूलाई स्क्याटरिङ अफ लाइट इज डाइरेक्टली प्रोपोर्सनल टु के हुन्छ वेभलेन्थ अफ लाइट हुन्छ के हुन्छ भन वेभलेन्थ हुन्छ बुझिरहेछौ नि के हुन्छ स्क्याटरिङ अफ लाइट इज डाइरेक्टली प्रोपोर्सनल टु के हुन्छ वेभलेन्थ हुन्छ है सुन यता है सुन
सुन के हुन्छ भने एट नुनमा, नुन भनेको थाहा छ 12 बजेतिर, सुन यता 12 बजेतिर एट नुन है, एट नुन है के हुन्छ एट नुन के हुन्छ भने जुन सन हुन्छ नि सन चाहिँ अर्थको नजिक हुन्छ के बुझिरहेछौ नि सन के हुन्छ अर्थको नजिक हुन्छ है र अर्थको नजिक हुँदाखेरि के हुन्छ त्यो भनेको कस्तो एपियर हुन्छ सन व्हाइट एपियर हुन्छ कस्तो एपियर हुन्छ व्हाइट एपियर हुन्छ है र जब सन है साँझीतिर जब फार जान्छ नि एट इभिनिङ है इभिनिङ के हुन्छ प्लानेट यानी कि अर्थभन्दा के हुन्छ टाढा गइहाल्छ है अर्थभन्दा के भन्छ सन टाढा गइहाल्छ है टाढा जाने बित्तिकै हेर हाम्रोसँग के छ भिआइबिजी वाइओआर है ग्रेटर वेभलेन्थ कसको हुन्छ भन ग्रेटर वेभलेन्थ कसको हुन्छ भायोलेट ग्रेटर वेभलेन्थ है यो सबै मैले तिमीलाई के भनेको थिएँ सबै इन्क्रिजिङ वेभलेन्थ हुन्छ मैले यो अस्ति पढाएको थिएँ तिमीलाई सीजी आस्क्ड यु भेरी इम्पोर्टेन्ट माई रिपोर्ट अनि भिआइबी यो सबै भनेको इन्क्रिजिङ वेभलेन्थमा हो डिक्रिजिङ फ्रिक्वेन्सीमा हो भनेको थिएँ है बुझिरहेछौ है सुन यता है सुन यता यो स्केटरिङ अफ लाइट इज इन्भर्सली प्रोपोर्सनल टु खासमा वेभलेन्थ हुन्छ है बुझ्यौ नि त्यो मैले अघि मिस्टेक भने ल सुन यता स्केटरिङ अफ लाइट इज इन्भर्सली प्रोपोर्सनल टु के हुन्छ वेभलेन्थ हुन्छ है अब सुन प्लानेट भन्दा सन के भयो टाढा भयो है टाढा हुँदाखेरि के हुन्छ भने जुन यो वेभलेन्थ छ नि यो वेभलेन्थ के हुन्छ बढी हुन्छ हो कि हैन है यहाँबाट यहाँ जाँदाखेरि के हुन्छ बढी हुन्छ कि थोरै हुन्छ भन भाइलेटको वेभलेन्थ के हुन्छ थोरै हुन्छ है भाइलेटको वेभलेन्थ थोरै हुने बित्तिकै यो भनेको कति हुन्छ बढी स्क्याटर्ड हुन्छ फेरि भन के हुन्छ बढी स्क्याटर्ड हुन्छ है र बढी स्क्याटर्ड भएको हुनाले यो भाइलेट कलर देखिदैन र सबभन्दा थोरै वेभलेन्थ कसको हुन्छ सबभन्दा बढी वेभलेन्थ कसको हुन्छ रेडको बढी वेभलेन्थ भएको हुनाले लिस्ट स्क्याटर्ड हुन्छ फेरि भन के हुन्छ लिस्ट स्क्याटर्ड हुन्छ र रेडिश कलरको के हुन्छ देखिन्छ बुझ्यौ नि यो हो एक्चुअली रिजन हामीले रेड कलर देख्नुको बुझ्यौ नि अब सुन है रेडिशको एपियरेन्स यो हो है हेर्नु हैन एट द टाइम अफ सनसेट एन्ड सनराइज 2 मिनट हैन 2 मिनट ढिलो एपियर हुन्छ है सन किन ड्यू टु रिफ्र्याक्सन अफ लाइट किन भन ड्यू टु रिफ्र्याक्सन अफ लाइट है अर्को क्वेशन है कहिले काहीँ सन इलेप्टिकल देख्छ कस्तो देख्छ भन इलेप्टिकल देख्छ है यो पनि किन ड्यू टु रिफ्र्याक्सन अफ लाइट ठीक छ ड्यू टु रिफ्र्याक्सन अफ लाइट है पानीमा कुनै पनि पानीमा एउटा पेन निभाउँदाखेरि त्यो भनेको के हुन्छ बेन्ट देख्छ है पानीमा कुनै एउटा पेन राख्दाखेरि कस्तो देख्छ भन बेन्ट देख्छ त्यो पनि किन ड्यू टु रिफ्र्याक्सन अफ लाइट है यो भेरी भेरी इम्पोर्टेन्ट क्वेसन सोधै क्वेसन यो तीनटै एन्सर तिमीलाई थाहा हुनुपर्छ ल क्वेसन नम्बर 24 नम्बर के आन्सर भन द म्याक नम्बर है यो म्याच छैन द म्याक नम्बर अफ लन्च रकेट इज थाहा छैन भेरी गुड है सुन त म्याक नम्बर भनेको के हो सुन त म्याक नम्बर भनेको के हो भने स्पिड अफ सुपरसोनिक है फेरि भन स्पिड अफ सुपरसोनिक है स्पिड अफ सुपरसोनिक बाइ के हुन्छ स्पिड अफ के हुन्छ साउन्ड हुन्छ के हुन्छ भन स्पिड अफ साउन्ड हुन्छ है रकेटको स्पिड कस्तो हुन्छ भन रकेटको स्पिड के हुन्छ रकेटको स्पिड है ग्रेटर हुन्छ को भन्दा स्पिड अफ साउन्ड भन्दा है त्यही भएर भन म्याक नम्बर भनेको ग्रेटर देन 1 भयो कि लेस देन 1 भयो कि इक्वल टु 1 भयो छिटो भन ग्रेटर देन 1 भेरी गुड के हुन्छ आन्सर ग्रेटर देन 1 हुन्छ है त्यसो भए भन इलेक्ट्रोफोरस भनेको के हो थाहा छ कसैले थाहा छैन भेरी गुड है सुन त थाहा छैन भने त हेर न यस्तो खतरा बुझाउँछ नि सुन त यो भनेको कुन डिभाइस हो भन इलेक्ट्रोफोरस डिभाइस हो फेरि भन कुन डिभाइस हो इलेक्ट्रोफोरस डिभाइस है इलेक्ट्रोफोरस डिभाइस भनेको यस्तो डिभाइस हो जुन चाहिँ फ्रिक्सनबाट के हुन्छ चार्ज हुन्छ के भन न
केबाट चार्ज हुन्छ फ्रिक्सनबाट है फ्रिक्सनबाट के हुन्छ भन चार्ज हुन्छ र हातले घुमाउँदाखेरि के हुन्छ हातले घुमाउँदाखेरि के हुन्छ यसमा के हुन्छ चार्ज डेभलप हुन्छ है बुझ्यो नि यसलाई के भनिन्छ इलेक्ट्रोफोरस डिभाइड भनिन्छ बुझिराछौ है ल ए समझ आउँदै छ कि छैन ल भयो है के हुन्छ एन्सर भन व्हिच प्रोवाइडेड द चार्ज बाइ के हुन्छ फ्रिक्सन हुन्छ है एन्सर हुन्छ के भन बी है 26 नम्बरको एन्सर भन द एटोमिक वेट अफ कपर कति छ 63.5 इट्स इक्विभ्यालेन्ट वेट इन द रिएक्सन यो है सुना त यस्तो क्वेशनमा के गर्ने भने यस्तो क्वेशनमा है इक्विभ्यालेन्ट वेट अफ के गरेको छ कपर दिएको छ है यस्तो इक्विभ्यालेन्ट वेट भनेको के हो भन इक्विभ्यालेन्ट वेट भनेको के हो है इक्विभ्यालेन्ट वेट भनेको के हो भन रिएक्सनको लागि के हो भने मोलिक्युलर वेट बाइ के हुन्छ चेन्ज इन अक्सिडेसन नम्बर फेरि भन के रे चेन्ज इन अक्सिडेसन नम्बर है अब कपर के को दिएको छ त कपरको मोलिक्युलर वेट कति छ 63.5 अब चेन्ज इन अक्सिडेसन नम्बर हेर त यहाँ हेर त CuSO4 र कपर CuI है कतिदेखि कतिमा गएको छ भन यसमा अक्सिडेसन नम्बर चेन्ज भा भन त अक्सिडेसन नम्बर चेन्ज भएको छ यसमा छैन है बुझ्यो नि अक्सिडेसन नम्बर चेन्ज भएको छैन के हुन्छ एन्सर 63.5 27 नम्बरको एन्सर भन यो चाहिँ बिगाड्नु भएन है तिमीहरूले छिटो भन NH3 भन NH3 भेरी गुड है NH3 कसरी चिन्यो भन त चिन्ने तरिका ल्युस बेस चिन्ने तरिका मैले पढाएको छु तिमीहरूले ए अरुण भन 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 लुइस एसिड अर्को भनेको लुइस बेस चिन्ने तरिका लुइस बेस है एउटा सबभन्दा अगाडि एउटा फर्स्ट इम्पोर्टेन्ट लुइस एसिडको लागि के हो अक्टेट के हुन पर्छ इनकम्प्लिट हुन पर्छ है इनकम्प्लिट है यसमा अक्टेट के हुन पर्छ यसमा अक्टेट के हुन पर्छ कम्प्लिट हुन पर्छ है अक्टेट के हुनु पर्छ कम्प्लिट हुन पर्छ है अक्टेट इनकम्प्लिट भनेको के हो इलेक्ट्रोन डिफिसिएन्ट कि इलेक्ट्रोन सफिसिएन्ट भन इलेक्ट्रोन डिफिसिएन्ट है इलेक्ट्रोन डिफिसिएन्ट भएपछि इलेक्ट्रोन पेयर एक्सेप्टर कि इलेक्ट्रोन पेयर डोनर भन एक्सेप्टर भनौ न इलेक्ट्रोन पेयर एक्सेप्टर है इलेक्ट्रोन पेयर एक्सेप्टर भनेको के हो लुइस एसिड ए फर एक्सेप्टर ए फर एसिड भयो अब हेर लुइस बेसको लागि एउटा हामीले के हेर्नु पर्यो अक्टेट कम्प्लिट हुनु पर्यो अर्को भनेको के हुनु पर्यो त्यसमा भन अर्को भनेको के हुनु पर्यो लोन पेयर अफ के हुनु पर्यो इलेक्ट्रोन हुनु पर्यो यो दुईटा कन्डिसन भइसकेपछि यो भनेको के हुन्छ लुइस बेस हुन्छ ठीक छ अब हेर ओमेनिया लुइस बेस एमोनिया यो भनेको के हो नाइट्रोजन 2 प्लस के हुन्छ 5 यसमा कतिवटा इलेक्ट्रोन छ 3 यो अक्टेट के हो कम्प्लिट है अक्टेट कम्प्लिट नाइट्रोजनमा लोन पेयर अफ इलेक्ट्रोन छ कि छैन छ त्यही भएर यो भनेको के हो लुइस बेस भयो बुझ्यौ नि ल नेक्स्टमा है क्वेशन नम्बर 28 नम्बरको एन्सर भन P plus NaOH PS3 NaS2 PO2 is an example of यहाँ हेर त फस्फोरस को अक्सिडेसन भएको छ कि रिडक्सन भएको छ भन भन अक्सिडेसन अक्सिडेसन भएको छ है एक झापड लगाउँछु तिमीलाई यो फस्फोरस अहिले कतिमा छ 0 मा है सुन यता अब PS3 यानी कि X plus 3 = 0 X = माइनस कति भयो 3 यहाँ भनेको के भयो रिडक्सन भएको छ र यहाँ के हुन्छ अक्सिडेसन हुन्छ है यहाँ सायद +1 आउँछ होला है अक्सिडेसन हुन्छ है यानी कि दुबै के भएको छ अक्सिडेसन नि भएको छ रिडक्सन नि भएको छ है यस्तो रिएक्सनलाई के भनिन्छ डिस्प्रोपोर्सनेसन रिएक्सन भनिन्छ के भनिन्छ भन डिस और रिडक्स रिएक्सन भनिन्छ डिस्प्रोपोर्सनेसन रिएक्सन और यसैलाई के भनिन्छ रिडक्स रिएक्सन भनिन्छ ठीक छ के हुन्छ आन्सर भन त के हुन्छ आन्सर oxidation and reduction भेरी गुड है 29 नम्बरको एन्सर भन यो चाहिँ बिगार्नु भने यो मैले पढाइसकेको छु भन त डी छिटो भन के हुन्छ आन्सर डी डी भन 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 न प्रोटोन वाज डिस्कभर्ड बाइ भन प्रोटोन वाज डिस्कभर्ड बाइ गोल्डस्टीन ठीक छ न्यूट्रन वाज डिस्कभर्ड बाइ च्याडविक यो पनि ठीक छ त्यसोभए मलाई भन रदरफोर्डले रेडियोएक्टिभिटी डिस्कभर गरे हो र हैन नि हेनरी ब्याकुरेलले हो कति हो भन
हेनरी ब्याकुर है हेनरी Becquerel. ब्याकुरेलले है ब्याकुरेलले है बुझ्यौ नि है सोरेनसेनले के डिस्कभर गरे हो पी यहाँ चाहिँ ल 30 नम्बर के आन्सर भन यो चाहिँ बिगाड्नु भएन है के हुन्छ आन्सर both A and B. भेरी गुड है मैले तिमीलाई सिकाएको थिएँ याद गर त हिट पढाउँदाखेरि द टेम्परेचर एबभ व्हिच द टेम्परेचर Gas एबभ cannot व्हिच be liquefied. gas cannot be liquefied by increasing only pressure or the temperature below which gas can be liquefied by using pressure only like के भनिन्छ critical temperature भनिन्छ Critical temperature. है ठीक छ नि त्यसो भए 31 नम्बर के आन्सर भन rusting of iron is due to the formation of C. FeOH. भन छिटो भन rusting of iron C. is C. due to the formation of के हुन्छ आन्सर C. भन के हुन्छ आन्सर सी हुन्छ भेरी गुड है यो दुवै फर्मेसन हुन्छ ल 32 नम्बर के आन्सर भन म्याग्नेसियम बन्ड्स इन एयर टु फर्म भन त म्याग्नेसियम बन्ड्स इन एयर टु फर्म है एयरमा के हुन्छ MgCO3. अक्सिजन पनि हुन्छ र एयरमा के हुन्छ नाइट्रोजन पनि हुन्छ है के बनाउँछ MgO बनाउँछ Mg3N2 बनाउँछ ठीक छ के हुन्छ आन्सर डी हुन्छ भेरी गुड है 33 नम्बर के आन्सर भन Who choose the wrong pair छिटो भन A. Z and S. के हुन्छ आन्सर ए है त्यसै भए भन कालामाइन भने के हो जिंक कार्बोनेटलाई के भनिन्छ कालामाइन भनिन्छ भेरी गुड है 34 नम्बर के आन्सर भन एसिडिक हाइड्राइड अफ नाइट्रोजन इज के हुन्छ आन्सर भन D. छिटो भन छिटो के हुन्छ आन्सर डी भेरी गुड है के हुन्छ आन्सर डी हाइड्राजोइक एसिड है कुन एसिड हो भन हाइड्राजोइक ए भन न कुन एसिड हाइड्राजोइक एसिड है है ल 35 नम्बर के आन्सर भन छिटो के हुन्छ आन्सर छिटो के रे CH3 CH2 OH प्लस एक्सेस कङ्क H2SO4 के बनाउँछ भन कङ्क एक्सेस भनेको छ भन त इथाइलिन बनाउँछ है अल्किन बनाउँछ फेरि भन के बनाउँछ अल्किन बनाउँछ है अब सुन यता आउ यता है अल्कोहलको बारेमा सानो सानो कुराहरु पढिहालौं है अल्कोहलको बारेमा सुन यता अल्कोहलको बारेमा है सबभन्दा अगाडि आऊ अल्कोहलको अक्सिडेसन है अल्कोहलको अक्सिडेसन अल्कोहललाई है CH3 CH2O यहाँ चाहिँ अल्कोहललाई हामीले तीनवटा कुरामा हैन तीनवटा डिफरेन्ट टेम्परेचरमा हिट गर्दाखेरि है हिट गर्दाखेरि के प्रोडक्ट आउँछ भन Ethyl hydrogen sulfate. हेलो हेलो सुनिरहेछ एल्कोहललाई हैन हिट गर्दाखेरि सुन यता एल्कोहललाई त गयो यार एल्कोहललाई सुन यता एल्कोहललाई है एल्कोहललाई डिफरेन्ट डिग्री सेल्सियसमा हिट गर्दाखेरि के प्रोडक्ट आउँछ भन्ने है तिमीहरूले CH3 CH2O यहाँ चाहिँ सबभन्दा अगाडि केमा आऊ भन कङ्क H2SO4 मा है 110 डिग्री सेल्सियसमा है अर्को भनेको भन अर्को भनेको 140 डिग्री सेल्सियस है अर्को भनेको भन 170 डिग्री सेल्सियस है यसमा 140 डिग्री सेल्सियसमा के भन्छ भन CH3 CH2 SO4 इथाइल हाइड्रोजन के भन्छ सल्फेट भन्छ है 140 डिग्री सेल्सियसमा के भन्छ भन 140 डिग्री सेल्सियसमा के भन्छ इथर भन्छ है भन न के भन्छ इथर भन्छ है इथर भन्छ ठीक छ 170 डिग्री सेल्सियसमा हिट गर्यो भने के भन्छ भन 170 डिग्री सेल्सियसमा हिट गर्यो भने के भन्छ अल्किन भन्छ है भन न के भन्छ
अल्किन भन्छ है। अब अल्किनलाई के भनिन्छ ओलेफिन्स भनिन्छ है। त्यसरी नै है त्यसरी नै CH3 CH2 OH लाई है एकचोटी 250 डिग्री सेल्सियसमा हाल Al2O3 को प्रेजेन्समा, एकचोटी हाल कतिमा 350 डिग्री सेल्सियस के को प्रेजेन्समा भन Al2O3 को प्रेजेन्समा भन। यसमा के बन्छ भन इथर बन्छ। ए भन न के बन्छ इथर बन्छ र यसमा के बन्छ भन अल्किन बन्छ है। के बन्छ अल्किन बन्छ। ठीक छ है। त्यसरी नै 1 डिग्री है 1 डिग्री अल्कोहललाई है 1 डिग्री अल्कोहललाई अक्सिडेसन गर्दाखेरि 1 डिग्री अल्कोहललाई अक्सिडेसन गर्दाखेरि है अक्सिडेसन गर्दाखेरि के भन्छ भन 2 डिग्री अल्कोहललाई अक्सिडेसन गर्दाखेरि के भन्छ छिटो भन है। त्यसरी नै 3 डिग्री अल्कोहललाई 3 डिग्री अल्कोहललाई अक्सिडेसन गर्दाखेरि के भन्छ छिटो भन ए भन 1 डिग्री अल्कोहललाई अक्सिडेसन गर्दाखेरि के भन्छ भन अल्डिहाइड भन्छ। के भन्छ अल्डिहाइड ए 2 डिग्री अल्कोहललाई अक्सिडेसन गर्दाखेरि के भन्छ कीटोन भन्छ। के भन्छ भन कीटोन भन्छ। र 3 डिग्री सेल्सियस है 3 डिग्री अल्कोहललाई गर्दाखेरि के भन्छ भन अल्किन भन्छ है। दिस इज अल अबाउट द अक्सिडेसन अफ के हो अल्कोहल है। अब त्यसपछि आउ डिहाइड्रेसन अफ अल्कोहल है। डिहाइड्रेसन अफ अल्कोहल फ्लोज दि अर्डर भनेर सोध्छ। फेरि भन के रे डिहाइड्रेसन अफ अल्कोहल फ्लोज दि अर्डर भनेर सोध्छ। के हुन्छ आन्सर भन सबभन्दा अगाडि 3 डिग्री त्यसपछि 2 डिग्री त्यसपछि 1 डिग्री अल्कोहल है। बुझ्यो नि यति हो अल्कोहलको बारेमा जान्नु पर्ने इम्पोर्टेन्ट कुराहरु। ल भन के हुन्छ आन्सर छिटो भन। इथाइलिन के हुन्छ आन्सर भन इथाइलिन हुन्छ। भेरी गुड है। के हुन्छ आन्सर इथाइलिन। ठीक छ है। ल क्वेशन नम्बर कतिमा हो 46 मा हो भन त 36 को आन्सर के हुन्छ। Which is wrong about a statement of chloroform? Chloroform is used in surgery as anesthetic. True कि false भन? True कि false? Chloroform anesthetic को लागि यूज हुन्छ कि हुँदैन भन छिटो। हुन्छ हेलो ए ट्रू भेरी गुड है। सुन यता पहिलाको एन्सियन्ट टाइममा हैन एन्सियन्ट टाइममा एनेस्थेटिकको रूपमा युज गर्थ्यो तर पछि मान्छेलाई के थाहा भने यसले हैन सिभर रेस्पिरेटरी ब्लकेज गराउँछ त्यही भएर अहिले चाहिँ युज हुँदैन है। याद राख्नु है। त्यसैले भन क्लोरोफर्म इज प्रिपेयर्ड बाइ क्लोरिनेसन अफ क्लोरल हो कि हैन। थाहा छैन भन है म सिकाउँछु। थाहा छैन है। भेरी गुड है। त्यसैले भन क्लोरोफर्म इज एक्सपोजर टु सनलाइट एन्ड एयर प्रोड्युस फस्जिन हो कि हैन भन त। फस्जिन भने के हो कार्बोनिल क्लोराइडलाई भनिन्छ हो। ठीक छ है। ल त्यसैले भन क्लोरोफर्म इज एन इन्सेक्टिसाइड प्रिपेयर्ड फ्रम नाइट्रेसन अफ है क्लोरोफर्म भन त। यो खासमा यो क्लोरोफर्म हैन यो क्लोरोपिक्रिन हो के बुझ्यो नि क्लोरोपिक्रिन भन्छ है। CCl3 नाइट्रोफर्म हो खासमा है। क्लोरोनाइट्रोफर्म हो यो क्लोरोफर्म भाज है। सुना यता हो है। यानी कि आन्सर के भयो रङ कुन भयो भन बी भयो है। सुना यता रङ बी कसरी भयो म पढाइदिम त्यो के नि भन्छ क्लोरोफर्मको प्रिपरेसन पढाइदिम तिमीलाई भन त कि छोड्दिम पढाइदिनु। हेलो पढाइदिम है। ल सुना यता अब यो भनेको के हो हेर क्लोरोफर्मको प्रिपरेसन है। यहाँबाट त्यो क्वेशनको एन्सर आउँछ है। सुना यता क्लोरोफर्मको प्रिपरेसनको लागि है। सुना यता क्लोरोफर्मको प्रिपरेसन है। हेर त क्लोरोफर्मको प्रिपरेसन भनेको दुईवटा मेथडबाट हुन्छ। एउटा भनेको भन इथानलबाट हुन्छ। फेरि भन एउटा भनेको इथानलबाट हुन्छ अर्को भनेको के हुन्छ भने एसिटोनबाट हुन्छ है। इथानलबाट तीनवटा प्रोसेस चाहिन्छ। एउटा भनेको अक्सिडेसन भन के रे अक्सिडेसन। अर्को भनेको के हुन्छ क्लोरिनेसन भन क्लोरिनेसन। अर्को भनेको के हुन्छ हाइड्रोलाइसिस। अर्को भनेको के हुन्छ हाइड्रोलाइसिस है। एसिटोनबाट बनाउनको लागि जम्मा दुईवटा मेथड चाहिन्छ। एउटा भनेको क्लोरिनेसन अर्को भनेको के हो हाइड्रोलाइसिस। बुझिरहेछौ नि हाइड्रोलाइसिस है। क्लोरोफर्मको प्रिपरेसनको लागि कतिवटा
केमिकल चाहियो एउटा भनेको एथिनल और के चाहियो एसिटोन एसिटोन। चाहियो है और एसिटोन है इन एडिसन टु दिस अर्को के चाहियो भन ब्लिचिङ पाउडर चाहियो फेरि भन के चाहियो ब्लिचिङ पाउडर पाउडर भेरी गुड है के चाहियो ब्लिचिङ Bleaching पाउडर है powder. ब्लिचिङ पाउडर भनेको के हो भन COCl2 हो ठीक छ अब सुन है सबभन्दा फर्स्ट स्टेपमा के गरिन्छ भने ब्लिचिङ पाउडरलाई है ब्लिचिङ पाउडर भनेको के हो भन COCl2 प्लस लाई के गरिन्छ वाटरसँग रिएक्सन गराइन्छ के बनाउँछ भन COH होल 2 प्लस के बनाउँछ क्लोरिन बनाउँछ है यो भनेको के हो स्लैक्ड लाइम हो भन त के हो स्लैक्ड लाइम है यो भनेको के हो क्लोरिन हो है क्लोरिन इज युज फर भन अक्सिडेसन को लागि युज हुन्छ के को लागि अक्सिडेसन को लागि है अर्को भनेको के को लागि युज हुन्छ क्लोरिनेसन को लागि के को लागि भन क्लोरिनेसन को लागि है र COH2 के को लागि युज हुन्छ हाइड्रोलाइसिस को लागि युज हुन्छ के को लागि युज हुन्छ भन न हाइड्रोलाइसिस को लागि है सुरुमा हामी केबाट बनाउँछौं भने इथानलबाट बनाउँछौं है इथानलबाट ठीक छ इथानलबाट है इथानल भने के हो CH3 CH2 OH है सुरुमा हामीले के गर्ने भन अक्सिडेसन गर्ने है अक्सिडेसन गरेपछि थाहा के भन्छ CH3 C डबल बोन्ड O H र HCl भन्छ के यो भनेको के हो भन त यो भनेको के हो इथानल हो है एसिटल्डिहाइड भन्छ ठीक छ यो भनेको के हो अक्सिडेसन है फर्स्ट स्टेप है सेकेन्ड स्टेप भनेको के हो क्लोरिनेसन है यो जुन इथानल छ नि CH3 C डबल बोन्ड OH यसलाई के गरिन्छ क्लोरिनले के गरिन्छ क्लोरिनेसन गराइन्छ के भन्छ थाहा छ CCl3 C डबल बोन्ड OH प्लस के भन्छ HCl भन्छ यो भनेको के हो भन त क्लोरल हो ठीक छ है हेरिया छौ ट्राइक्लोरो इथानल भन्छ और यसैलाई के भन्छ क्लोरल भन्छ है जुन यो क्लोरल छ नि अब क्लोरललाई के गर्नु पर्यो हाइड्रोलाइसिस गराउनु पर्यो फेरि भन के गराउनु पर्यो हाइड्रोलाइसिस है थर्ड स्टेपमा के गर्ने हाइड्रोलाइसिस गर्नको लागि के युज हुन्छ भन के युज हुन्छ है क्याल्सियम हाइड्रोक्साइड युज हुन्छ है हेर त CCl3 C डबल बोन्ड OH प्लस CCl3 C डबल बोन्ड O अनि H है अब हेर यता हेर अब यता हाइड्रोलाइसिस गर्दाखेरि यसरी ब्रेक हुन्छ ठीक छ अब हेर के बन्यो भन 2CHCl3 बन्यो हेर त CHCl3 CHCl3 ठीक छ प्लस के बन्यो हेर त यो CHCOO है HCOO अनि होल 2 क्याल्सियम ठीक छ क्याल्सियम फर्मेट र यो भनेको के बन्यो भन यो भनेको के भयो क्लोरोफर्म बन्यो है जुन यो क्लोरोफर्म छ नि यो क्लोरोफर्म यहाँ तल बस्छ के बुझ्यौ नि क्लोरोफर्म तल बस्छ र बाँकी माथि के हुन्छ वाटर हुन्छ ठीक छ अब सुन वाटर हुन्छ है अब यो क्लोरोफर्मलाई कोसँग रिएक्सन गराइन्छ सोडियम हाइड्रोक्साइड गरिन्छ है र सोडियम हाइड्रोक्साइड सँग रिएक्सन गराउँदाखेरि के हुन्छ भने प्योर क्लोरोफर्म निस्किन्छ बुझ्यौ नि र पछि यो क्लोरोफर्मलाई हैन ड्राई गरिन्छ विथ के सँग भन एनहाइड्रस के सँग क्याल्सियम क्लोराइड सँग फेरि भन के सँग रे क्याल्सियम क्लोराइड सँग सोधेको क्वेशन हो क्लोरोफर्म इज ड्राइड बाइ भनेर है भन क्लोरोफर्म इज ड्राइड बाइ भनेर सोध्छ के हुन्छ एन्सर भन एनहाइड्रस है एनहाइड्रस के क्याल्सियम क्लोराइड है एनहाइड्रस क्याल्सियम क्लोराइड है दिस इज ऑल अबाउट द प्रिपरेशन अफ के भन क्लोरोफर्म फ्रम इथानल है सेम प्रोसेस हो एसिटेन को लागि पनि एस्टेन नै गरिन्छ बुझ्यौ नि लास्टमा क्याल्सियम एसिटेट आउँछ के यहाँ बुझ्यौ नि यही हो प्रिपरेसन बुझ्यौ त्यसैले एउटा कुरा मलाई भन अब क्वेशनमा आउँ न हामी क्वेशनमा आउँ त कता गयो क्वेशन कुन थियो रे क्वेशन 36 को थियो है त्यसैले भन क्लोरोफर्म इज प्रिपेयर्ड बाइ क्लोरिनेसन अफ क्लोरल हो र हैन नि हाइड्रोलाइसिस अफ क्लोरल भन्न पाइन्छ क्लोरिनेसन भन्न पाइन्छ भन पाइन्छ पाइदैन भेरी गुड है 37 नम्बर को आन्सर भन व्हिच अफ द फ्लोइङ इज युज्ड एज एन्टिसेप्टिक इन सोप भन फिनोल भेरी गुड है 5% फिनोललाई के भनिन्छ भन 0.01% फिनोललाई के भनिन्छ है 0.1% फिनोललाई के भनिन्छ
0.1% फिनोललाई के भनिन्छ र 5% फिनोललाई के भनिन्छ त्यो भन 0.01% फिनोल इज युज्ड एज भनेर सोध्छ के हुन्छ आन्सर एन्टिसेप्टिक है 0.1% फिनोल इज युज्ड एज भनेर सोध्छ के हुन्छ आन्सर डिसइन्फेक्टेन्ट है के भन डिसइन्फेक्टेन्ट र 5% फिनोललाई के भनिन्छ कार्बोलिक एसिड भनिन्छ के भनिन्छ कार्बोलिक एसिड है एन्टिसेप्टिक र डिसइन्फेक्टेन्टको मलाई डिफरेन्सेस बताऊ त छिटो एन्टिसेप्टिक र डिसइन्फेक्टेन्टको डिफरेन्सेस मलाई बताऊ छिटो सुन यता एन्टिसेप्टिक भनेको यस्तो सब्स्टान्स हो जसले के गर्छ इनहिबिट है इनहिबिट द ग्रोथ अफ माइक्रो अर्गानिजम है इनहिबिट द ग्रोथ अफ के रे माइक्रो अर्गानिजम विदाउट किलिङ देम फेरि भन के रे विदाउट किलिङ देम है डिसइन्फेक्टेन्ट भने के हो इनहिबिट द ग्रोथ अफ माइक्रो अर्गानिजम विथ किलिङ देम फेरि भन विथ किलिङ देम है यो भनेको डिफरेन्सेस हो धेरैले थाहा हुँदैन बुझ्यौ नि ल नेक्स्टमा जाऊ क्वेशन नम्बर कति 38 मा भन successive emission of one alpha particle and two beta particle results in the formation of ion भन त के हुन्छ आन्सर छिटो के हुन्छ आन्सर आइसोटोप यसको एक्सप्लेनेसन चाहिन्छ कि चाहिदैन भन आइसोटोप चाहिन्छ कि चाहिदैन भन न घोकेको छौ भने भन म यस्तो सिकाउँछु कहिले बिर्सिदैनौ भन भन ए चाहिन्छ कि चाहिदैन छिटो भन न ढिला भइरा छ धेरै छ ह ए बोल्दैन तिमीहरु ए भन्दिम कि पर्दैन भन्दिनु भन्दैन अनि जोले भन नि त यही कुरा अघि भन्न पर्दैन थाहा ढिला नगरम न सुन त के भनेको यो भनेको सपोज मानव मैले एउटा एलिमेन्ट लिए सपोज गरे ठीक छ नि अल्फा पार्टिकल भनेको के हो उस्मिता छिटो भन अल्फा पार्टिकल भनेको छिटो भन त अल्फा पार्टिकल भनेको हिलियम न्यूक्लियस हैन 2He4 है बीटा पार्टिकल भनेको के हो थाहा छ तिमीलाई बीटा पार्टिकल भनेको 1E0 लाई भन्छ के फेरि भन 1E0 लाई के भनिन्छ बीटा पार्टिकल भनिन्छ है अब हेर यसले के भनेको छ क्वेशनमा के भनेको छ भने एउटा अल्फा पार्टिकल यानी कि 2He4 है एउटा अल्फा पार्टिकल निस्कनुको मतलब के हो भने Z-2 X A-4 ओके हैन भन त एउटा अल्फा पार्टिकल निस्क्यो भने यो कम्पाउन्ड बन्छ कि बन्दैन बन्छ है अब सुन और त्यसपछि फेरि के भनेको छ भने दुईटा बीटा पार्टिकल है यानी कि 2E0 हुन्छ कि हुँदैन भन त हुन्छ हुन्छ है 2E0 भनेको के हो भन त यता Z अनि X A-4 के हैन भन हो हैन अब त्यसपछि हेर है एटोमिक नम्बर के भयो सेम भयो र मास नम्बर के भयो डिफरेंट है यानी कि सेम एटोमिक नंबर फेरि भन सेम एटोमिक नंबर र डिफरेंट मास नंबरलाई के भनिन्छ भन डिफरेंट मास नंबरलाई के भनिन्छ आइसोटोप भनिन्छ के भनिन्छ आइसोटोप है यसरी चाहिँ आको बुझ्यौ नि अब तिमीहरुले घोकेको थियो कि बुझेको थियो अब त्यो तिमीहरुलाई थाहा होला ठीक छ नि बीटा पार्टिकल भने के हो 1E0 लाई के भनिन्छ बीटा पार्टिकल भनिन्छ फेरि भन न कसलाई भनिन्छ 1E0 लाई के भनिन्छ बीटा पार्टिकल भनिन्छ भेरी गुड है बीटा पार्टिकल ल 39 नम्बरको आन्सर भन 39 नम्बरको द भेपर डेन्सिटी अफ अ ग्यास इज 11.2 द भोल्युम अक्युपाइड के हुन्छ 11.2 हुन्छ भेरी गुड है त्यसैले भन द क्याटलिस्ट युज्ड इन द हाइड्रोजिनेसन अफ ओइल इज भन हाइड्रोजिनेसन अफ ओइल इज निकेल भेरी गुड है निकेल है त्यसैले भन ओस्टवाल प्रोसेसमा के युज हुन्छ भन ओस्टवाल प्रोसेसमा कुन क्याटालिस्ट युज हुन्छ भन ओपीटी भनेर हुन्छ प्लाटिनम भेरी गुड है के युज हुन्छ प्लाटिनम है त्यसैले मलाई भन न मोलिब्डेनम कुनमा युज हुन्छ भन्देऊ त मोलिब्डेनम छिटो भन्देऊ मोलिब्डेनम सुना त सुन भेरी गुड है आइरन प्लस मोलिब्डेनम है आइरन प्लस मोलिब्डेनम इज युज्ड इन कुन प्रोसेस भन हैबर्स प्रोसेस भेरी गुड है के भन्छ हैबर्स प्रोसेस है हैबर्स प्रोसेस ठीक छ है अब नेक्स्टमा जाऊ 41 नम्बरको आन्सर भन द रेट अफ रिएक्सन डिपेन्ड्स अपन
भन Active mass. Chemical. एक्टिभ मास भेरी गुड है केमा एक्टिभ मासमा 42 नम्बर के आन्सर भन 42 नम्बर गो छिटो व्हाट इज द नर्मालिटी अफ सोलुसन कन्टेनिङ 3.65 ग्राम अफ HCl इन 1 लिटर सोलुसन भन 0.1. 0.1 है आउँछ नि यो गर्न है गरिराख्न त पर्दैन नि भन त पर्दैन पर्दै पर्दैन सर पर्दैन भेरी गुड 43 नम्बर के आन्सर भन है टु टेस्ट वेदर अ गिभन क्लियर लिक्विड इज वाटर है सुनाए त वाटरको टेस्टको लागि दुईवटा टेस्ट गरिन्छ है भन न वाटरको लागि कतिवटा टेस्ट गरिन्छ दुईवटा है एउटा भनेको के हुन्छ कोबाल्ट क्लोराइड पेपर टेस्ट फेरि भन कोबाल्ट क्लोराइड टेस्ट है के भन कोबाल्ट क्लोराइड टेस्ट है अर्को भनेको के हुन्छ एनहाइड्रस कपर सल्फेट टेस्ट है भन भन एनहाइड्रस के हुन्छ कपर सल्फेट टेस्ट है सुनाए त कोबाल्ट क्लोराइड टेस्ट भनेको यस्तो टेस्ट हो जसमा के हुन्छ कोबाल्ट क्लोराइड लाई के गरिन्छ वाटरमा भिजाइन्छ यसमा यसको कलर कसरी चेन्ज हुन्छ ब्लू टु पिंक चेन्ज भयो भने यसको के हो यो भनेको के हो को कन्फर्मेसन हो भन वाटरको कन्फर्मेसन हो है सिमिलरली नै है एनहाइड्रस कपर सल्फेटमा कस्तो कलरेसन आउँछ भन ब्लू कलरेसन आउँछ फेरि भन कस्तो कलरेसन आउँछ ब्लू कलरेसन है एनहाइड्रस कपर सल्फेटमा पानी हाल्यो भने यदि ब्लू है यदि ब्लू कलर आयो भने त्यसलाई के भनिन्छ त्यो भनेको के को कन्फर्मेसन गर्छ प्रेजेन्स अफ वाटरको ठीक छ हेर त के हुन्छ आन्सर भन अब भन भन anhydrous copper sulfate है एड कपर सल्फेट एन्ड लुक फर द कलर छ कस्तो कलर आउँछ भन्दै त कस्तो कलर आउँछ blue ब्लू भेरी गुड है 44 नम्बर के आन्सर भन डोलोमाइट इज भन भन magnesium ore of MgCO3+ भेरी गुड है MgCO3+ MgCO3 डट क्याल्सियम कार्बोनेट है 44 नंबर को 45 नंबर के आंसर बना साइनाबार इज एन ओर ऑफ साइनाबार इज एन ओर मर्करी है साइनाबार भने के हो भन HGS है साइनाबार भने के हो HGS है त्यसैले भन 46 नंबर के आंसर भन What would you expect to produce as a result of your boiling a solution of ammonium chloride and sodium nitrate NaNO3 भन त NaNO2 ले भन न छिटो भन के हुन्छ आन्सर D के हुन्छ आन्सर डी एमोनिया भन्छ है 47 नम्बर के आन्सर भन छिटो भन And when H2S is passed through an oxidizing agent like H2, the product obtained is के हुन्छ आन्सर भन colloidal sulfur है colloidal sulfur है त्यसैले भन bronze is an alloy of copper and भन के हो SN and zinc भनेको छ सुनाए त म डिफरेन्सेस बताइदिन्छु एउटा भनेको के हुन्छ भन ब्रोन्ज हुन्छ है अर्को भनेको के हुन्छ ब्रास हुन्छ है ब्रोन्ज भनेको के हो भन कपर प्लस के हो टिन हो ब्रास भनेको के हो कपर प्लस जेडेन हो ठीक छ नि ल नेक्स्ट मा है 49 नम्बर को भन आइडोफर्म टेस्ट डिटेक्ट्स भन alcohol के रे ethyl alcohol यहाँ इथाइल अल्कोहल छ अप्सनमा बक्कलोल भन भन सुना त आइडोफर्म टेस्टले थाहा छ कसलाई डिटेक्ट गर्छ है आइडोफर्म टेस्ट डिटेक्ट गर्ने भनेको दुईवटा ग्रुप छन् है कतिवटा ग्रुप भन दुईवटा है एउटा भनेको CH3C डबल बोन्ड O ग्रुप अर्को भनेको के हो CH3CHOH ग्रुप ठीक छ यो दुईटा ग्रुप छ भने कम्पाउन्डमा त्यसले कुन टेस्ट दिन्छ भन आइडोफर्म टेस्ट दिन्छ अप्सनमा हेर अप्सनमा एसिटल्डिहाइड छ यो भनेको एसिटल्डिहाइड हैन हेर त एसिटल्डिहाइड हो कि हैन यो ग्रुप छ कि छैन छ है यो आन्सर चाहिँ अहिलेको लागि के हुन्छ एसिटल्डिहाइड हुन्छ हाइड है यदि अप्सनमा एसिटल्डिहाइड पनि छ र इथेनल पनि छ है इथेनल पनि छ भने प्रायोरिटी गोज टु के रे इथेनल है इथेनलमा कुन ग्रुप छ हेर त CH3CHOH अर्को भनेको यहाँ यो भनेको इथेनल हैन यो ग्रुप छ कि छैन यसले के दिन्छ आइडोफर्म टेस्ट दिन्छ ठीक छ अब क्वेशन नम्बर कति रे क्वेशन नम्बर 50 ओइल अफ विन्टर ग्रीन इज भन
मिथाइल सैलिसिलेट मिथाइल सैलिसाइलेट very good है this is all about the IOM 1993 physics and chemistry solution है भोलि चाहिँ IOM 1990